नमस्कार बासु आचार्य मनोविश्लेषक आज हामी चेतन मनको विषयमा बहस गर्न तयारी गरेको छौँ लगभग आजको हाम्रो पैँतालिस मिनट जतिको बहस अनकन्सियस माइन्डको विषयमा हुनेछ अचेतन मन हामी अचेतन मन के हो अचेतन मनलाई कसरी व्याख्या गर्ने अचेतन मनबारेमा के के भ्रमहरू छन् अचेतन मनको बहस कसरी अगाडि बढिराखेका छ अचेतन मनका प्रतिपादक डक्टर सिङ्मन फ्राइडको यो अनकन्सियस माइन्डसँग सम्बन्धित चेतन मन अर्धचेतन मन अचेतन मन के हो फेरि इड इगो सुपर इगो के हो इड इगो सुपर इगोले कन्सियस सबकन्सियस अनकन्सियसमा कसरी भूमिका खेल्छ कसरी मान्छेलाई सजिलो हुन्छ अन्तर्द्वन्दहरू मनमा उत्पन्न भएका अन्तर्द्वन्दहरू व्यवस्थित गर्नलाई अनकन्सियस माइन्डमा कस्तो अवस्था रहेको छ मान्छेले अनकन्सियस माइन्ड जागरुक गर्नुपर्छ भनेको सही हो कि गलत हो मान्छेले अचेतन मनमा सबै म मिलाइन्छु भनेर भ्रम फैलाइरहेछन् त्यो भ्रमलाई कसरी टार्ने कसरी म्यानेज गर्ने कसरी बुझ्ने यी विषयमा आज हामी बहस गर्दैछौँ आजको बहसमा तपाईँहरू सबैले मलाई सपोर्ट गर्नुको लागि सबैले सेयर चाहिँ गरिदिनुहोस् किनभने यो बहसमा जति धेरै सहभागी हुनुभयो त्यति धेरै सजिलो र त्यति धेरै अझै अझै रमाइलो अझै अझै ज्ञानवर्धक अझै सहज सहज शाज र सजिलो हुन सक्छ त्यस कारण तपाईँहरूले आजको छलफल चाहिँ एकदम विनम्र अनुरोध छ सबैले सेयर गर्नुहोस् किनभने अचेतन मनको विषयमा नेपालीमा बहस धेरै हुँदैन बहस विश्लेषण गरेका छैनन् गरेकाहरूले नै अपूर्ण गरेका छन् र कतिले त गलत तरिकाले बहस व्याख्या र विश्लेषण गर्नुभएको छ त्यसको के हो त यथार्थता त्यो गल, गलत गलत बहस व्याख्या र विश्लेषणको यथार्थता के हो त्यसलाई कसरी बुझ्ने सबै विषयमा आज बहस गर्दैछु त्यो सेयर चाहिँ तपाईँले गर्नुहोस् है किनभने म पनि सेयर गर्न ट्राई गरिरहेको छु सबै मेरोमा आएको जति मेरो तर्फबाट सेयर गर्नु पनि म ट्राई गरिरहेको छु सबैजनाले आज अनकन्सियस माइन्डको विषयमा बहस गर्दैछु है अनकन्सियस माइन्डसँग जोडेका हरेक कुरा कन्सियस कुराहरू सबकन्सियस कुराहरू अनकन्सियस कुराहरू आफ्ना इच्छा रहर आकाङ्क्षा सबै विषयवस्तुहरूलाई कसरी व्यवस्थित गर्ने कसरी कसरी सकेका छन् यी सबैमा म सेयर गरिहाल्छु अनि म सुरु गर्छु तपाईँले सबैजना सेयर गरिदिनु न अनुरोध चाहिँ छ चा। किनभने अलिकति सेयर गरिसकेपछि टेक्निकली से। म एक्लै छु त्यही भएर नानी सुधाउन लागिरहेका ना छन् कल्पना ल अब अब रह्यो अचेतन मन अचेतन मन बुझ्नु अगाडि हाम्रो मन बुझ्नु पर्यो मन मैले बारम्बार बुझाएको बुझाइछु छु हामी नौ महिनादेखि आजसम्म जन्मेको नौ महिनादेखि आजसम्म हाम्रो यो शरीरले के के प्रक्रिया गर्यो त्यो सम्पूर्ण कुरा मन हो जस्तै कस्तो कुरा गर्यो खेल खायो बुझ्यो हुर्क्यो थाहा पायो दुःख पायो सुख पायो जे जे गरे व्यवहार गरेँ वैचारिक बहसले सोच भनेको आफ्नो कग्नेसनले बिहेभ भनेको व्यवहार निर्धारण गर्दै चाहे त्यो सकारात्मक व्यवहार हो चाहे त्यो नकारात्मक व्यवहार होस् जे गर्नु गऱ्यो त्यो व्यवहार गर्ने सम्पूर्ण फ्याक्टर चाहिँ मन हो त्यो मनमा उत्पन्न भएका अन्तर्द्वन्दहरू एक या एकभन्दा बढी सरी एक, एक या एकभन्दा बढी कुनै पनि विषयवस्तुहरू उठ्न थाल्यो भने त्यहाँ चाहिँ अन्तर्द्वन्दहरू सिर्जना गर्छ अब त्यो विरोधी प्रेरणा भन्छ क्या आफू एकअर्काका विरोधमा रहे भने त्यहाँ अन्तर्द्वन्द्वहरू सिर्जना हुन्छ त्यो अन्तर्द्वन्द सिर्जना हुँदै जाँदा दुईवटा पक्षहरू हाबी हुन्छ दुईवटा पक्ष भनेको चाहिँ एउटा डाइनामिक पक्ष एउटा डा टोपोग्राफिक पक्ष डाइनामिक पक्ष भनेको गत्यात्मक टोपोग्राफिक भनेको आकारात्मक म तपाईँहरूलाई ड्रइङबाट बुझाउन ट्राई गर्छु है त के हो गत्यात्मक के हो आकारत्मक कन्सियस कहाँनिर गएर बस्छ सबकन्सियस कहाँ बस्छ अनकन्सियस कहाँ बस्छ यी सबै विषयमा अलिकति म बहस गर्दैछु आजको छलफलले चाहिँ तपाईँहरूलाई अचेतन मन बुझ्नलाई एकदमै सपोर्ट हुन्छ मजाले बहस विश्लेषण गर्न सजिलो हुन्छ है हामीले दुईवटा भागमा भाँडौँ एउटा डाइनामिक एउटा टोपोग्राफिक डाइनामिक भनेको गत्यात्मक टोपोग्राफिक भनेको आकारत्मक है डाइनामिक टोपोग्राफिक ड्रइङ बुझेको छ छैन तपाईँले एकचोटि कमेन्ट गरिदिनु है ड्रइङ चाहिँ ड्रइङ चाहिँ के भइरहेछ पनि हेरिहाल्छु यहाँ लाइनमा ड्र ओके गत्यात्मक आकारात्मक गत्यात्मक भनेको गति आकारात्मक भनेको आकार है अब यो मनको विषयमा बहस हुँदैछ यो चाहिँ नितान्त डक्टर सिगमन फ्रायडले प्रतिपादन गर्नुभएको अस्ट्रेलिया अस्ट्रियामा बस्नुहुने जुन उहाँ अब आजभन्दा सय वर्ष अगाडि बितिसक्नु भएको छ उहाँले एकदम महत्त्वपूर्ण सूत्र प्रतिपादन गर्नुभएको छ ती सूत्रहरू चाहिँ अब धेरै चाहिँ उहाँका व्यक्तिगत सूत्र मात्रै छन् त्यो चाहिँ रिसर्चले देखाएको छैन तर केही चाहिँ रिसर्चले नै सपोर्ट गरेको छ त्यस ती महत्त्वपूर्ण फ्याक्टरहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ अब अब हामी आकारात्मक पक्षमा जाउँ आकारात्मक पक्ष भन्ने बित्तिकै यो आइसबर्ग उहाँले आइसबर्गले बुझाउन खोज्नुभएको छ यो हिउँको डल्लो आइसको डल्लो ठुलो एकदमै ठुलो हामी टाइटेनिक मुभी हेरेको छौँ भने टाइटेनिक मुभीमा टाइटेनिक जहाज जहाँ जुन डिस्क ढिस्कोमा ठोकियो त्यो आइसको डिक्को त्यो डिक्को परिकल्पना गरौँ यो आइसबर्ग हो यसमा हामीले यो अचेतन मन बुझ अचेतन मनको पनि चेतन अर्धचेतन र अचेतन मन बुझाउनको लागि हामी सपोर्ट गर्दैछौँ त्यसको लागि पहिला बुझौँ चेतन अचेतन अर्धचेतन त्यसपछि इड इगो सुपर इगो हामी बुझौँ यी बुझिसकेपछि हामीलाई अनि मन बुझ्नलाई सजिलो हुन्छ र अनि त्यसमा हामीले आम हाम्रो जिन्दगी मिलाएर हेरिसकेपछि अनि डक्टर सिमन फ्राइडको कुरा ठिकै रहेछ भन्ने कुरासम्म जान्छ है अब यसमा यो आइसबर्गको देखिएको भाग यो चेतन मन हो कन्सियस माइन्ड भन्छ यसलाई चेतना भएको थाहा भएको के हो चेतन मन भनेको ठ्याक्कै थाहा हुने कुरा यो के हो मार्कर हो चेतन मनमा छ यो कुरा त्यही भएर थाहा पाएको यो कुरा मेरो कन्सियस माइन्डमा छ त्यस कारण थाहा पाएको हो हामीहरू कन्सियस माइन्डमा नभएको कुराहरू हामी थाहा पाउँदैनौँ थाहा पाए पनि बिस्तारै एकछिन सम्झिओरि थाहा पाउनुपर्छ कतिपय कुरा त क अनकन्सियस माइन्डमा भएको कुरा त सम्झिँदा पनि थाहा हुँदैन त्यो माहौलै मिल्नुपर्छ त्यो विषयमा म बहस गर्न ट्राई गर्दैछु चेतन मन म यहाँनिर सर चेतन मन अब यहाँनिर भाग छ हामी को समुद्रमा जहाँ गएका छौँ कोही भने समुद्रमा गएको कोही छौँ भने यो भागमा चाहिँ घरि जमिन देखिन्छ घरि पानीले पुर्छ घरि जमिन देखिन्छ घरि पानीले पुर्छ त्यो त्यो स्थितिलाई चाहिँ अर्धचेतन मन भन्छ अर्धचेतन मन अर्धचेतन मन यो चाहिँ चेत चेत बड़ा, चेतना भएको पनि छैन भनेको चेतबाट भागिसकेको र अचेत पनि नभएको चेतबाट चेतनाबाट गायब भयो र अचेतनमा पुगेको छैन छेउछाउको पानी क्या छेउछाउ समुद्रको छेउको पानी भन्नु भन्नुभयो जमिन के अरे माथिको आइस अथवा जमिन देखिएको छ यो चेतना मनो यो पन्ध्र पर्सेन्ट हुन्छ पन्ध्र प्रतिशत भाग ओगटेको हुन्छ हाम्रो जिन्दगीमा हाम्रो मनमा भनौँ मन भनेको मन बुझ्नु हाम्रो हाम्रो भोगाई हाम्रो बुझाइ हाम्रो व्यवहार हाम्रो ज्ञान हाम्रो रिस कुन्ठा शिव धारणा सबै विषय त्यो हाम्रो मन हो त्यो मनमा फिफ्टिन पर्सेन्ट चेतन मनले उगटेको हुन्छ भने पाँच प्रतिशत चाहिँ अर्धचेतन मनले उगटेको हुन्छ अर्धचेतन मन भनेको तपाईँले हिजो बेलुका तरकारी के खानुभयो त्यसको एन्सर सम्झिनु एकचोटि फ्याट्ट सम्झिन सकिँदैन जसरी यो मार्कर सम्झिन सकिन्छ जसरी यो मार्कर सम्झिन सकियो त्यसो गरी बिहान खाएको तरकारी त सम्झिन सकिँदैन होइन है तपाईँहरूले यो बुझ्न ट्राई गर्नु यो चाहिँ एकदम मजाको टपिकै मजा आएको छ मलाई एकदम मनपर्ने टपिकमा पर्छ यो अचेतन मन अचेतन मनलाई कसरी बुझ्याएको छैन र मान्छे अचेतन मन जागृत जागृत गर्छु अचेतन मन परिवर्तन गरिदिन्छु आओ म सबै तिमीहरूको अचेतन मनमा पुरै अर्कै भरिदिन्छु भनेर विशेष त इन्डियामा धेरै प्र्याक्टिस हुन्छ यो गलत प्र्याक्टिस हुन्छ त्यो कसरी रङ छ के हो अचेतन मन कुरो अर्कै छ मान्छेको बुझाइ अर्कै छ त्यस कारणले अचेतन मन नबुझेसम्म मान्छेलाई सजिलो हुँदैन त्यहीमाथि यो डक्टर श्रीमन फ्राइडको भनाइ हो है खास फेरि अचेतन मञ्चको आधिकारिकता चाहिँ अझै स्पष्ट भइसकेको छैन मैले डक्टर श्रीमन फ्राइडको मात्रै एनालाइसिस गर्न ट्राई गर्दैछु आजको छलफल सबैजनाले सेयर गरिदिनुहोस् है आजको छलफलले तपाईँलाई अनकन्सियस माइन्ड बुझ्न सपोर्ट हुन्छ अब यो रह्यो यसलाई भन्छ अचेतन मन अचेतन यो जुन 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 यो जुन यो जुन पानीको भाग जति सबै जुन असी प्रतिशत भाग भकटेको हुन्छ यो आइसबर्गको देखेको माथिको टुप्पो मात्रै सप्तक होइन त त्यहाँ त कत्रो ढिक्को छ तल धेरै ठुलो त्यस्तै पनि ठेगेर बसेको हुन्छ यसलाई भनेको मतलब हाम्रो कन्सियस सबकन्सियस र अनकन्सियसमध्ये अनकन्सियसले चाहिँ सबै पक्षलाई थेगेर बसेको हुन्छ अब यो विषयवस्तुहरू चाहिँ अलिकति कसरी अगाडि बढ्छ त चेतन मन अर्धचेतन मन अचेतन मन कसरी अगाडि बढ्छ अलिकति म डिल गर्न ट्राई गर्छु जस्तै नाम अब आज उसको नामहरू जस्तै ठाउँहरू जस्तै चिजबिजहरू जस आफूलाई था त्यो चिज कन् आएर कन्सियसमा बसिसकेको छ न नबसेको लागि हुँदैन त्यो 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 त अनून कुरा भयो भोगिसक्यो देखिसक्यो जानिसक्यो महसुस गरिसक्यो सबै आइडिया भइसक्यो र त्यो कुरा कन्सियसमा छ भने त्यो चेतन मन भयो चेतन मनमा छ त्यो विषय भन्ने भयो भोगिसक्यो देखिसक्यो जानिसक्यो दुःख कस्तो आरोह अवरोह इति वृत्तान्त सबै विषयवस्तुहरू भोग्यो तर त्यसलाई चाहिँ आवश्यकता महसुस नगरेपछि अलिकति अर्धचेतनतिर ठेलिन्छ विषयहरू अर्धचेतनमा ठेलिएको विषयपछि चाहिँ रिकल गरिसकेपछि आउने सम्भावना बढी हुन्छ त्यसलाई सबकन्सियस माइन्ड भन्छ सबकन्सियस माइन्ड भनेको मतलब कस्तो हुन्छ भने अब बिहान तरकारी के खाइयो घोकेका कुराहरू कण्ठ पारेका कुराहरू त्यो एकैचोटि सम्झिँदैन जस्तै भोलि इक्जाम छ आज कण्ठ पारेको कुराहरू अन सबकन्सियसमा गरेर बसेका हुन्छ अनकन्सियसमा गर ल्याएर सबकन्सियसमा आएर त्यो बसेको हुन्छ त्यसको लागि चाहिँ निरन्तर त्यसप्रति समाहित हुँदै गइसकेपछि मात्रै बढी हुन्छ भन्ने जा। हुन्छ त्यो चाहिँ अचेतन मनमा चाहिँ अर्धचेतन मनमा चाहिँ पाँच पर्सेन्ट भाग गर्दै हुन्छ यो चाहिँ अचेतनतातर्फ जानको लागि प्रेरित हुन्छ यो दमित हुन्छ दबिएको हुन्छ यो यो जान्छ यहाँ विषयवस्तुहरू कन्सियस हुँदै सब कन्सियस हुँदै अनकन्सियसमा जान्छ अनकन्सियसमा जान्छ अनकन्सियसमा गइसकेपछि फेरि यो फर्किन खोज्छ फेरि एउटा सेन्सर हुन्छ यो सेन्सर हुन्छ एउटा यो सेन्सरले फेरि ठेलेर पठाइन्छ किन नआइस त तँ किन आउँछ त त एकदम जरुरी छैन यतिखेर भन्छ जस्तै गिद्देशै नजरहरू कुनै अब लड्की आइन् त्यहाँबाट केटाहरूले नन सेन्स दृष्टिकोणले हेर्छन् ती हेर्ने मध्ये पनि अब अलिकति आफूलाई अलिकति बौद्धिक हुनेहरूले चाहिँ त्यसलाई है जानिनँ है भन्नेतर्फ धकेल्छ अलिकति बौद्धिकतामा पनि अब यङ केटाहरूले चाहिँ अलिकति आफ्नो नौटङ्की देखाइहाल्छन् तैपनि सेन्सरमा रहेर आफ्नो एउटा एउटा सेन्सर हुन्छ त्यो सेन्सरमा रहेर आफ्ना ती नजरहरू देखिरहेको हुन्छ इच्छा पनि है मेरो घर बनाउनु पऱ्यो अब ठुलो घर बनाउनु पर्यो भन्यो तर आर्थिक अवस्था छैन तैपनि ए सक्दैनस् त कसरी सक्छ र भन्यो फेरि अनकन्सियसली गइहाल्छ त्यो पनि अहिले इडिगो र सुपर इगोको म त्यसमा यो मिसाइदिएपछि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ जस्तै हामीले अर्धचेतन बुझ्नको लागि चाहिँ हामीले रिकल गरेका सबै विषयवस्तुहरू चाहिँ अध अर्धचेतनाै भनिएको हो अब अचेतन बुझ्नको लागि चाहिँ तपाईँले तिन कक्षामा नेपाली विषयमा कुन कुन च्याप्टरहरू पढ्नुभयो त्यसो सम्झिनु त यादै छैन यादै हुँदैन फेरि त्यो बाबु मेरो फुचेलाई थाहा हुन्छ मेरो बाबुले दुईमा के के पढ्यो थाहा था। हुन्छ किन ऊ तिनमा पढ्दैछ अहिले तर हामीले चाहिँ त्यो विषयवस्तुहरू बिस्तारै बिस्तारै बिर्सिसक्यौँ बिर्सेको चाहिँ हुँदैन त्यो चाहिँ अन एकचोटि भोगिसकेपछि मान्छेले बिर्सिन सक्दैन कुनै चाहे तपाईँलाई दुःख भोग्नुहोस् या सुख भोग्नुहोस् बिर्सिन सकिँदैन बिर्सिनी भन्ने हुँदैन त्यसलाई व्यवस्थापन गर्ने बुझ्ने मिल्ने भन्ने हुन्छ तर अनकन्सियसमा बसेका कुराहरू चाहिँ हत्तपत्त बिर्सिने भन्ने हुँदैन माहौल आयो भने त्यही अनुसारको विषयवस्तुहरूमा जोड दिनु पऱ्यो भने जस्तै तिन कक्षामा पढाउने सरहरू भेट भेट भयो आफ्नै तिन कक्षाका साथीहरू भेट भएर यो मैले पढाएको थिएँ तिमीलाई थाहा छ आ हो भनेर फेरि आइहाल्छ त्यो त्यो चाहिँ विभिन्न तरिकाबाट आउँछ त्यो आउने विषय चाहिँ अनकन्सियसमा छ त्यही भएर आएको हो नत्र थियो त्यो बिर्सेको भन्ने कुरा आउँदैन बिर्सेको भए सम्झिँदा किन सम्झेको त बिर्सिने भन्ने हुँदैन हाम्रो जीवनमा अब यी यावत विषयवस्तुहरूलाई अनकन्सियस छ है भनेर चाहिँ डक्टर सिगमन फ्राइडले चाहिँ एघारवटा पक्षहरूलाई व्याख्या गर्न ट्राई गर्नुभएको छ उहाँले एघारवटा आधारलाई चाहिँ अचेतन मन छ भनेर परिभाषित गर्न खोज्नु भएको छ त्यो एघारवटा के के हुन् त्यो विषयमा नि बहस गर्छु विशेषतः अचेतन मनमा चाहिँ हाम्रा प्राय जसो इच्छा पूर्ति नभएका समयमा नमिलेका समयअनुसार नमिलेका आवश्यकता नरहेका क्षमताले नभ्याउने प्रकारका विषयवस्तुहरू अन्तत्वगत यो वातावरणमा घुलमिल हुन नसकेर त्यहाँ गएर दबिएर बसेको हुन्छ यहाँ चाहिँ असी प्रतिशत भागमा चाहिँ जति विषय पनि हट्न सक्छ जति हाम्रो पन्ध्र प्रतिशत भागमा हट्छ त्योभन्दा धेरै पन्चौ पैँतालिस पन्ध्र पन्ध्र पन्चे पचहत्तर होइनमा हौ पचहत्तर पन्ध्र इन्टु पाँच प्लस एक अनकन्सियस जतिको यहाँ हट्छ भनेपछि त कत्रो भाग रहेछ त हाम्रो अनकन्सियस अचेतनमा यो कहाँ हुन्छ भन्ने हुन्छ है फेरि यो कहाँ हुन्छ भने यो कहाँ मुटुमा हुन्छ यो कहाँ पेटमा हुन्छ कि के दिमागमा हुन्छ त कहाँ हुन्छ के भन्यो होला यो कहाँ हुन्छ कहाँ हुन्छ भन्ने हुन्छ त्यो चाहिँ हाम्रो स्मृतिमा हाम्रा जिन्दगीमा यी सबै कहाँ हुन्छ विषयमा अहिले बहस गर्छु विशेषतः अनकन्सियस हाम्रो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण भाग महत हो महत्त्वपूर्ण पक्ष हो त्यो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले बुझ्न चाहिँ ट्राई गर्यो भने अनकन्सियस बुझ्न है हाम्रो जिन्दगीको अनकन्सियस बुझ्ने हुँदैन अनकन्सियस के हो भनेर चाहिँ बुझ्न मान्छे चाहिँ अनकन्सियस बुझ्नलाई अनकन्सियसमा उल्कै के के गर्छु भनेर कसका एक एकवटा त्यो उनीहरूले भनिदिएका कुरालाई फलो गरेर हुन चाहिँ केही हुँदैन अन्तिममा कतै त मानसिक पीडाहरू बढाइ हुन्छ अनकन्सियस जा। माइन्ड जागृत गर गर गर्छु भनेर एउटा हावाको भरमा लाएर ला त्यो चाहिँ हुँदैन है त्यो अहिले भनिदिएको छु त्यसरी जागरुक हुँदैन अनकन्सियस अनकन्सियस जागरुक भन्ने नै होइन त्यो त हाम्रो भएको कुरा हो त्यो के जागरुक हुनु के नजागरुक हुनु त्यो त्यो चाहिँ आन्द्रा चाहिँ अब बाहिर ल्याउँछु भने जस्तै हो अब आन्द्रा बाहिर ल्याएर अब यहीँबाट मिलाउँछु भने जस्तै हो अनकन्सियस माइन्डलाई जागरुक गर्छु भने चाहिँ आन्द्रा बाहिर ल्याएर सब सबै राम्रो एकदम चिजहरू के आउँछ प्रब्लम भचाउने केही मिलाउँला भन्ने जत्तिकै यो अनकन्सियसलाई जागरुक गर्छु आफैले भनिएको है त्यसरी बुझ्नुहोस् तपाईँले आजको छलफल तपाईँलाई कस्तो लागिराखेको छ तपाईँले आजको छलफल चाहिँ सेयर गरिदिनुहोस् र तपाईँलाई आजको छलफल ठिकै लागेर छ भने तपाईँले कमेन्ट पनि गरिदिँदा हुन्छ किनभने कमेन्ट गरिसकेपछि नि अरू पनि यो विषय बुझ्नलाई अवेर हुन्छन् अँ सबैजना यो विषयमा जागरुक रहेछन् है सबैजना ज्ञान बाँड्न लिन सिक्न दिन प्रेरित रहेछ नै त्यो लागि लागिपरेर चाहिँ नै भन्ने हुन्छ त्यस कारणले अचेतन मन बुझ्नको लागि तपाईँले अचेतनाका आधारहरू बुझ्नुपर्छ कसरी सम्भव छ त अचेतना अचेतना सम्भवको हो र खै कसरी पत्याउनु भन्ने विषयमा अचेतना पत्याउनको लागि मान्नको लागि फ्याक्ट थाहा पाउनको लागि एघारवटा आधारहरू पै डक्टर सिगमन फ्राईले अगाडि ल्याउनु भएको छ ती आधारहरू तपाईँलाई जान्न मन छ भने टिप्नु है अहिले मैले जति भनिरहेको छु टिप्नु नि तपाईँहरू जति टिप्यो त्यति त त्यति जान्ने हुन्छ जो जो स्टडी गर्न ट्राई गरिराखेको छ यहाँ म देखिराखेको छु तपाईँहरू साइकोलोजिकल स्टुडेन्टहरू पनि तपाईँहरू लाइभमा आउनुभएको छ अग्रजहरू आउनुभएको छ यो विषयमा मलाई अवेर गराउन ल है केही गर्नुपर्छ है भन्ने साथीहरू आउनुभएको छ प्रब्लम बोकेर आउनुभएकोहरू हुनुहुन्छ सबैजना टिप्नलाई ट्राई गर्नु जसले टिप्यो त्यसले जान्यो जान् जान्नेलाई चाहिँ सधैँलाई काम लाग्छ सानेको विषय ल अब एक नम्बरमा रहेको छ सम्मोहन तथा सम्मोहन पछिको अवस्था भनेको छ सम्मोहन भने हिप्नोटाइज र हिप्नोटाइज पछिको अवस्था भनेको हिप्नोटाइज जुन यो हिप्नोटाइज पूर्व जन्म पुरानो जन्मवाला हिप्नोटाइज होइन है फेरि यो यो अब उनीहरूको आफ्नो प्र्याक्टिस होला यो मनोविज्ञानले चाहिँ मान्दैन हिप्नोटाइज भनेको अनकन्सियस बनाएर उसलाई केही कुराहरू के भन्छ कुरा निर्देशन दियो भने चाहिँ त्यो मान्छ भोलिपल्ट उसले भोलिपल्टदेखि मान्छ मर यसरी भनेको मान्दैन अनकन्सियस बनाएर मान्छ है भनिसकेपछि जब अनकन्सियस डक्टर सिगमन फ्रायड त साइ पहिलाको साइकेट्रिस्ट साइकोलोजिस्ट होइन पछि हुनुभएको उहाँ उहाँ त अब रोग सम्बन्धी शारीरिक रोग सम्बन्धी हेर्ने डक्टर हो पछि जब उहाँले अब धेरै मनोपीडितहरू आए त्यसपछि ओहो यो त मनोपीडा त अति बढ्यो मैले के गर्न सक्छु कि भन्ने उद्देश्यका आधारमा चाहिँ उहाँले ल अब यो अनकन्सियस माइन्ड पनि हुन्छ है भनेर उहाँले रिसर्च गर्नुभयो रिसर्च गरिसकेपछि यो चाहिँ यसलाई आधिकारिकता मान्दै त्यो अनुसारले प्र्याक्टिस गर्नुभयो त्यो प्र्याक्टिस चाहिँ साइको एनालाइसिस टेक्निकहरू छ त्यो सबै प्र्याक्टिस गर्नुभएको छ त्यसको विषयमा अर्को च्याप्टर बनाउँला अहिले चाहिँ अचेतन मनमा हिप्नोटाइज गरिसके गर्दा र हिप्नोटाइज अवस्था का आधारमा चाहिँ अचेतन मन छ है भनेको किनभने उसलाई यतिकै भन्दा नमान्ने मान्छे अनकन्सियस बनाएर भन्दा मान्यो भने त अनकन्सियस माइन्ड छ त्यहाँ प्रभाव पर्यो र त मान्यो नत्र किन मान्थ्यो र भन्ने एउटा महत्त्वपूर्ण आधार डक्टर सिगमन फ्राइडले एनालाइसिस गर्नुभयो दुई नम्बरमा दैनिक जीवनमा गरिने मनोविकृतिहरू जस्तै मनोविकृति भनेको चाहिँ अब जस्तै अब साँचो घुमाउने खुट्टा हल्लाउने नाक कोट्याउने अनि हाम्रो अब कसैको कान कोट्याउने कहिले यस्तो दाँत टक्केर बस्ने कसै कपाल उखाल्ने कसैको खल्ती पैसाहरू खेलाउने यस्ता यस्ता मनोविकृति पनि एउटा अचेतन मनको आधार हुनै भनिएको छ जस्तै अब -इस् ड्रइङहरू गर्दाको कसैले ड्रइङ गर्छ जस्तै ड्रइङहरू गर्ने सपनाहरू देख्ने सपनाको मैले तेस्रोमा जागृत गराएको छु यो चाहिँ अनकन्सियसली आएका विषयवस्तु हुन् है दैनिक जीवनमा भएका मनोविकृतिहरू नै स्पष्ट झल्किन्छ जा। अनि त्यसपछि त्यो चाहिँ देखिन्छ त्यो देखिएको पनि एउटा आधार हो नत्र किन मान्छेलाई नङकोट्याउँदै सोचेर भन्नुपर्दा त आवश्यकता थिएन भने कहाँ गएर कहाँ गएको होला त सोचेको मात्रै त होइन अनकन्सियसली नै सोचेको है यो विषय भनेर उहाँले प्रमाणित गर्न ट्राई गर्नुभएको छ अनि त्यसको अ अर, अर्को पक्ष छ तिन नम्बरमा सपना सपना पनि अचेतनको सबभन्दा प्रमुख आधार भन्नुभएको छ सपना यो सपना चाहिँ हाम्रो अचेतनाको प्रमुख आधार हो सपना भनेको हाम्रो कन्सियस माइन्डहरू पुरै सुतेको हुन्छ अनकन्सियस माइन्डहरू पुरै जागरुक भएको हुन्छ हामी त्यहाँ राजा हुन्छौँ सबैको मेरो मनको बस मेरो हातमा हुन्छ यो सेन्सर पनि हट्छ सपनाको बेलामा किनभने यो सेन्सर चाहिँ अनकन्सियस माइन्डलाई मात्रै लाएको हो अनकन्सियस माइन्ड नै हाबी भइसक्यो सेन्सरको सेन्सर बस्नै पाउँदैन राति पुलिसले गेट खोलिदिन्छन् भने जस्तै राति त सबै मेरो किन गेट खोल्नु लाउनु परेर त्यो क्या त्यो बार गेट खोलिदिन्छन् ठिक छ केही फरक पर्दैन एकदम दिउँसो पो गाडीको लागि बार गर्नुपर्छ राति त किन पर्छ त रात त कम आउँछ सत्य कम आउँछ त्यति बेला त मैले किन बार लागिराख्नु पर्यो यो बार पनि खुल्छ अचेतन मन जागरुक हुन्छ ती सपथोक हुन्छ मै राजा आउँछु मै त्यहाँ भयवर्का साउन्ड आएन साउन्ड आएन भनेर जहिले भनिरहेको साउन्ड नआएको फेरि कमेन्ट गर्नु त साउन्डको बारेमा एक्चुली फेरि एकचोटि साउन्ड आएको छैन प्लिज कमेन्ट गरिदिनु है साउन्ड आएन भन्नुभएको छ तर यी मैले हेरेँ होइन फेरि साउन्ड आइरहेछ मेरोमा आइरहेछ त पनि आइरहेको होला साउन्ड आइरहेको छ है सपनाको विषयमा जब व्यक्ति निदाउँछ त्यसपछि उसले सपना देख्छ सपनामा आफ्नै इतिहास आफ्नै विषय आफ्नै रजाइ आफ्नै डर आफ्नै कुण्ठा आफ्नै यथार्थभन्दा माथि आफ्नै इच्छा रहर आकाङ्क्षाहरू है एकदम चेतन मनको लगाम चाहिँ अलिक खुकुलो बनाएको हुन्छ क्या त्यो चेतन मन चाहिँ अलिक कमजोर हुन्छ अनकन्सियस माइन्ड एकदम जागरुक हुन्छ अनि आश्चर्यजनक सपनाहरू देख्छ वास्तविक सपनाहरू चाहिँ वास्तविकताभन्दा धेरै परका हुन्छन् त्यहाँ विशेषतः आफ्ना विशेषतः आफ्ना सबै विषय आफ्नो भाइभरका सपनाको विषयमा एकदिन हामी छुट्टी अस्ति पनि एउटा भिडियो बनाएको छ अर्को पनि भिडियो बनाउँदा अतृप्त इच्छा चाहनाहरू त्यहाँ पुरा हुन्छ किन भएको त त्यो त्यो त अनकन्सियस माइन्ड छ त्यस कारण त्यो माइन्डहरू जागरुक भएको नत्र किन हुनु पर्थ्यो र त्यो सपनामा भन्ने एउटा आधारलाई लिएर साइको एन के भन्छ डक्टर सिङ्वन फ्रायडले एनालाइसिस गर्नुभयो त्यो एनालाइसिसले पनि के आधार स्पष्ट हुन्छ नि सपनाको आधार पनि एउटा अचेतन मन छ है भन्ने बलियो प्रमाण हो भनेर उहाँले भन्नुभएको छ अर्को चार नम्बरमा चाहिँ जागृत जागृत अवस्था भन्नुभएको छ चार नम्बरमा चाहिँ जागृत जागृत अवस्था जस्तै दुई बजेसम्म जागरणमा बस्यो अथवा पढेर बस्यो बिहान पाँच बजे उठेर गाउँ जानु छ आज राति भने त्यो मान्छे ठ्याक्कै पाँचै बजे उठ्छ किन त उठ्छ त अनकन्सियसली ऊ प्रिपेयर छ नि त त्यस कारण उठ्यो नत्र किन उठ्या त प्राय सबै प्राय है कोही कोही मात्रै लठैत मात्रै कोही चाहिँ सुधा सुध्या हुँदैन छुट्टै कुरो तर प्रायः उठिन्छ हामी जिरी पढ्थ्यौँ एपाड होस्टेलमा बस्थ्यौँ हामी त्यो घर जाने दिन चाहिँ सबभन्दा छिट्टो उठिरहेको हुन्छ अरू बेला चाहिँ हामी म छ साढे छसम्म सा हाम्रो गेम टिचरले आएर नउठाएर अलिकति हाटोआटो नपारेसम्म हामी उठ्दैन उठ्दैनथ्यौँ हामी होस्टेल बस्ने मान्छे अनि के किन त घर जानेदिन चाहिँ फ्याटा उठ्यो भने हाम्रो अनकन्सियसली मन हाम्रो के भन्छ भने अचेतन मन चाहिँ मृत्यु हुँदा सम्म अचेतनमा होइन हाम्रो मन हाम्रो मन चाहिँ मृत्यु हुँदासम्म रहिरहन्छ मृत्युको दिन मात्रै मन मर्ने हो त्यो बेला त्योभन्दा अगाडि मन मर्दैन सायद त्यो नकारात्मक तरिकाले या सकारात्मक तरिकाले मन चाहिँ जागरुक भएको हुन्छ डिप्रेसन अलिक बेचैन हुनेहरूलाई चाहिँ बरु मानसिक पक्ष नकारात्मक तरिकाले जागरुक होस् हुन्छ तर पनि हुन त हुन्छ भनिएको हो त्यस कारण किनभने निन्द्राको बेलामा पनि अनकन्सियस माइन्ड जागरुक हुन्छ एकरियाको बेलामा अनेक अब जागृत अवस्थामा अनकन्सियस हुँदा बेहोस हुँदा हरेक कुरामा चाहिँ अनकन्सियस माइन्ड चाहिँ जागरुक भएको हुन्छ है भनेको यस्तो अर्को अर्को अवस्था रहेको छ पाँच नम्बरमा चाहिँ यी नाम ठाउँ स्थानहरू अचानक याद आउनु पनि अचेतन मनको एउटा बलियो आधार हो भनेको छ नाम ठाउँहरू क्या जस्तै बिर्सिरहेको हुन्छ फ्याट आइदिन्छ नि किन आएको त फ्याटा भनेपछि अनकन्सियसली त्यो थियो त्यही भएर मलाई थाहा पाएको नत्र बिर्सेपछि सधैँलाई बिर्सिनु पर्थ्यो नि त किन नबिर्स्या हो त बिर्सेपछि सधैँलाई बिर्सिनु पर्थ्यो किन नबिर्सेको त्यस कारणले होइन यो छ यो जरुरी छ चो, यो छ त्यस कारणले आई फिल लाइक आई एम देड ओके यो अरू अरू विषयमा अलि अलि अलिक पछाडि बहस गराउँलाई जुन धेर कमेन्ट नगर्नु किनभने यत्रो कमेन्ट गरिराख्नु परेन मन भनेको आत्मा होइन आत्मा अब तपाईँले अनुसारको आत्मा चाहिँ होइन मन भनेको आत्मा भनेको नि मनै हो खासले भन्न खोज्यो तर आत्मा चाहिँ एउटा अदृश्य शक्ति अथवा एउटा एकदमै केही पावरसँग जोडिदिएर आत्मा मात्रै जोडेका हुन् त्यो आफ्नो धार्मिक तरिकाले उनीहरूले बुझाएका हुन् हामी हामी हिन्दू धर्महरूले हाम्रो अनुसारले क्रिस्चियनहरूले आफ्नो अनुसारले बुद्धिस्टहरूले आफ्नो अनुसारले जिजस इसाईहरूले के भन्छ उता मुस्लिमहरूले आफ्नो अनुसारले आत्मा बुझाएका छन् तर आत्मा भनेको चाहिँ मन हो दुईवटा हुन्छ एउटा मन हुन्छ एउटा शरीर हुन्छ एउटा वातावरण हुन्छ यी मन र शरीर यो वातावरणमा खेल्ने हुर्किने हो मन भनेको हाम्रो पर्सेप्सनहरू आफ्नो सोच र व्यवहारको तालमेल अनि शरीर भनेको यो ज्यान भइगयो सोच व्यवहारको तालमेल र यो ज्यानको हालिमुहाली नै हाम्रो जिन्दगी हो है त्यो चाहिँ मन हो तर अब यसलाई आत्मा परमात्मासँग जोडेको चाहिँ आफ्नो धर्म संस्कृति अनुसार जोडेको यसमा म धेरै धर्मसँग मनोविज्ञान बहस गर्न अर्को एउटा च्याप्टर ल्याउँला विशेषतः मन भनेको चाहिँ आत्मा हो आत्मा भनेको चाहिँ मन हो क्या जुन अहिले मैले व्याख्या गर्न खोजेको त्यही हो भन्न खोजेँ तर आफ्नो व्याख्या र विश्लेषण गर्ने तरिका आफआफ्नो छ नामहरू अचानक याद गर्नु फ्याट्टै याद आउँछ ल ए अनकन्सियसको माइन्डको अन अनकन्सियस माइन्डको प्रिजेन्टका कारणले नै यो मनहरू के अरे नामहरू फ्याटाफ्याटा याद आएको हो है भनेर डक्टर श्रीमन फ्राइडले यो एनालाइसिस गर्नुभएको छ अर्को छ छ नम्बरमा चा, चाहिँ आत्तेको बेला बहसहरू भनेको कुराहरू आत्तेको बेला गरिएका विषयहरू जस्तै आत्ती त के के बोल्या हुन्छ तर साँच्चै पछि हेर्दा हो मैले यस्तो नै बोलेर कसै अर्कोले सुनाइँदै हो र त्यस्तो नै हुन्छ र भनिएको हुन्छ ओहो चाहिँ आत्तिनु पनि त एउटा अचेतन मन भएको प्रमाण हो नि त भनेर डक्टर सिमन राईले आत्तिनुलाई पनि एउटा प्रमाण मान्नुभएको छ आत्तिनु भनेको चाहिँ आत्तिँदाखेरि अनेक कुराहरू बहस बा, व्याख्या गरिन्छ के के बोलिन्छ तर अलि साँच्ची पछि त होइन आँत्तिँदाहरू के के हुन्छ हुन्छ त्यो अलिक डरलाग्दो आँतेको बेलामा त भूकम्पले आँतेको बेलामा त कसैले त छाडा शब्द बोल्छन् कसैले त गुवा गुवा रो रोको शब्द बोल्छन् कसैले के बोल्छन् अलिक पछि आउँदा ऊ के भयो म त त्यस्तो त त्यस्तो गरेँ कसैले सुनायो भने ओहो त्यस्तो भयो भन्ने हुन्छ त्यस कारण आँतिनीलाई पनि एउटा आधार मान्नुभएको छ अर्को छ चेतन चेतना रहित अवस्थामा व्यक्त विचारहरू अचेत भएका कारणले अचेत भइसकेपछि कुनै पनि मान्छे बेहोस हुँदाखेरि के, के के बग्छ त्यो पनि आधार हो है किनभने बेहोस हुँदा त मान्छेको मन पनि त बेहोस हुनु पर्थ्यो नि किन भएन त त्यस्ता त्यस्ता कुराहरू बक्या हुन्छन् भएका नभएका कुराहरू बक्या हुन्छन् भनेपछि त्यो पनि त आधार हो कि एउटा अनकन्सियस माइन्ड छ त्यस कारणले चाहिँ अचेतन मन देखिएको स्पष्टता झल्किएको हो भन्ने आधारहरू छन् अर्को छ पाँच नम्बरमा नामहरू अचानक याद आउनु नामहरू अचानक याद आउनु भनेपछि नाम स्थान ठाउँहरू याद हुँदैन बिर्स्यु बिर्स्यु बिर्स फ्याट याद आइन्छ अँ भन्ने आधारलाई चाहिँ एउटा आधार मान्नुभएको छ सात नम्बरमा चेतना अवस्थामा गरिएका विचारहरू अर्को आठ नम्बरको राख्नुभएको छ समस्याको स्वत समाधान पनि एउटा अचेतनाको अस्तित्व हो है भनेर भनेको समस्याको स्वत समाधान भनेको चाहिँ समस्या आउँछ कति समाधान गर्न खोज्यो समाधानै हुँदैन पछि फ्याट आफै समाधान खैदिन्छ किनभने अनकन्सियसली त्यो के भन्छ समाधान गर्ने उपायहरू खोजिन्छ मानव अब आज सोस सोल्युसन सो, सो, सो निस्किन म्याथको गऱ्यौँ म्याथ गऱ्यो सकेन मैले सकिनँ भने भोलिपल्ट फ्याट कहाँबाट बुद्धि आइहाल्छ भने त्यो अनकन्सियसली छ त्यस कारण आएको है स्वतः समाधान भएका विषयहरू पनि अचेतनाको अस्तित्व हो भनिएको छ अर्को स्वतन्त्र सहचार्य भनिन्छ स्वतन्त्र च सहचार्य साइको एनालाइसिस भनिन्छ डक्टर सिक्मन फ्रायरले प्रतिपादन गर्नुभएको सा साइको एनालाइसिस पनि एउटा अनकन्सियस माइन्डको प्रिजेन्ट भएको आधार हो है भनिएको छ भनेको के भनेको स्वतन्त्र च सहचार्य एउटा विधि हो जो चाहिँ हामीले गर्छौँ हामी काउन्सिलरहरू साइकोलोजिस्टहरूले चाहिँ गर्ने चाहिँ एउटा टेक्निक हो यो उसलाई एउटा टेक्निक दिइसकेपछि रोगीहरूलाई उसले प्रब्लम भएकोहरूले प्रत्युत्तर दिन सुरु गर्छ अनि त्यो विस्तृत अ अनुभूतिहरू गर्छ उसले एकदम भयभरको सबै व्याख्या गर्नु जस्तो फर र व्याख्या गर्न सक्नु थाल्छ जबकि त्यसलाई त्यतिकै सोद्धाखेरि त्यो व्याख्या गर्न सक्दैन सक्दैनथ्यो उसले त्यसरी आउँदैन थियो उसभित्र भने ए यो पनि त एउटा आधार हो अचेतन मन छ भन्ने नत्र त किन यसरी व्याख्या गर्नु पऱ्यो र उसले किन जागरुक हुनु पऱ्यो र भन्ने विषयवस्तोहरू हुन्छ जस्तै त्यही तिन कक्षामा के के विषय पढ्नु भन्दाखेरि थाहा नै छैन अलि पछि यसो माहौल बुझ्दै आए साथीसँगै आएपछि ए हो भनेको त त्यो स्मृति त्यो पनि एउटा आधार हो भनेको छ अघि नै मैले व्याख्या गरेपछि नौ नम्बर स्वतन्त्र सहचार्य दस नम्बरमा निन्द्रामा हिँड्ने निन्द्रामा हिँड्ने अब निन्द्रा भनेको त अब कन्सियस माइन्डको एब्सेन्ट भएको विषयलाई त अब सक्दै नसक्नुपर्ने हो किन हिँड्यो त यो भन्ने विषयलाई पनि निन्द्रामा हिँड्नु पनि अचेतना मनको निन्द्रा भ्रमण हो है यो चाहिँ अनकन्सियस माइन्ड छ त्यस कारणले म... निन्द्रामा हिँड्नु हिँड्न सक्यो नत्र किन सक्थ्यो त भन्ने एउटा आधार मान्नुभएको छ अर्को एघार नम्बरमा छ मानसिक रोग मानसिक विकारहरू भनेको अनकन्सियस माइन्डकै प्रभावका का का कारणले मान्छेलाई का मनोरोग लागेको हो भन्ने केही आधारहरू चाहिँ छन् सबै मनोरोग अनकन्सियस माइन्डका कारणले होइन तर धेरै मनोरोगहरू अनकन्सियस माइन्डको कारणले हो र मनोरोग लागेपछि अनकन्सियस माइन्डमा डिस्टर्ब हुन्छ पनि र त्यो भइसकेपछि आफूलाई गाह्रो हुन्छ पनि भनिएको छ जस्तै आँखा कान ठिक हुँदा हुँदै पनि सुन्न नसक्नु कुराहरू त कस्तो सबै ठिक छ डक्टरले सब ठिक छ भन्दा ऊ सुन्न सक्दैन किन अनकन्सियसली सुन्नै सकिराखेको हुँदैन यी एघारवटा आधारलाई चाहिँ डक्टर सिगमन फ्राइडले यो चाहिँ अध्यात्म तपाईँको थ्योरी अलि फरक पाएँ जस्तो मन र हातमा आध्यात्मिकताबाट हेर्दा त डिप्रेसनलाई जित्न झन् गाह्रो पर्छ अब आध्यात्मिकलाई र भौतिकलाई कुरो हो होइन डिप्रेसन चाहिँ उपचार नगरेसम्म केही पनि हुँदैन त्यो अब जित्न ओर्न त्यो जित्ने विषय नै होइन डिप्रेसन चाहिँ उपचार गर्ने विषय हो तपाईँले के बुझ्नुभएको छ दिनेश खड्गी भाइ डिप्रेसन उपचार गर्ने हो यो अध्यात्म भनेको चाहिँ अब एउटा एउटा अब हाम्रो हाम्रो एउटा के भन्ने अब त्यो चाहिँ एउटा एनालाइसिस गर्ने नयाँ एउटा तरिकाले कसरी अगाडि जाने कोही कोही को, कुनै पुरानो ढङ्गबाट हिँड्दा छन् भनेर होला त्यही पनि अध्यात्मलाई चाहिँ मैले पूर्वीय मनो पूर्वीय दर्शनको साइकोलोजी भनेर बुझाएको छु जुन चाहिँ अलिकति अपग्रेडहरू बढी हुनुपर्छ हाम्रो अप यो पूर्वीय दर्शनको मनोविज्ञान राम्रोसँग अपग्रेड भने हाम्रो जति गतिलो मनोविज्ञानका सूत्र सिद्धान्त काहीँ पनि छैनन् तर अब आउटडेटेड भइसकेका छन् कति कति परिमार्जित गर्नुपर्ने छ कति सूत्रहरू परमात्मासँगको संयोजनहरू अलिकति मिलाउनु पर्ने छ किनभने परमात्मासँगको संयोजन भन्ने बित्तिकै अलिकति अलिकति अलिक बढी भयो कि भन्ने हुन्छ फेरि किनभने रिसर्चमा आधारित हुनुपऱ्यो नि त मनोविज्ञान जुनसुकै सिद्ध सूत्र सिद्धान्तहरू त्यतिकै आफूले भन्या भरमा भरमा पहिला पहिलाका बा पुर्खाहरूले सुनाएका भरमा त्यसरी त हामी अगाडि बढ्नु हुँदैन त्यस कारण पूर्वीय दर्शन जतिको गतिलो दर्शन काहीँ पनि छैन तर यो गतिलो दर्शन चाहिँ अपडेट हुनुपर्छ अपग्रेड हुनुपर्छ यो अझै खारिनुपर्छ निखारिनुपर्छ त्यो पुरानै तरिकाले अपग्रेड के पुरानो तरिकाले बहस गर्नु थाल्यो भने पत्याउन कम हुन्छ किनभने फ्याक्ट एउटा हुन्छ त्यो भन्ने कुराहरू हुन्छ भन्ने कुरामा बढी प्रेरित पूर्वी दर्शनको सिद्धान्त छ चाहे पश्चिम दर्शनको पश्चिमी यो धार्मिक सिद्धान्तहरू पनि त्यहीसँग प्रेरित छ है मैले यसरी धर्मलाई मात्रै बढी फोकस गराएको होइन आधिकारिकता प्रयोग पछि सिद्ध भएका र यो सबैतिर प्रयोग गर्दाखेरि ठ्याक्क हो है भनेर रिजल्ट आएका सिद्धान्तहरूलाई चाहिँ बढीभन्दा बढी प्रयोगमा ल्याइन्छ जो कोहीले ल्याइन्छ त्यस कारण पूर्वीय दर्शनको विषयमा हामी कुनै दिन एक दिन मजाले हामी छलफल गरौँला यो फेरि आफ्नै दर्शनलाई कमजोर भन्नु बन बन पनि अलि हुँदैन हामी नै यही दर्शनबाट हुर्केका छौँ यसलाई बरु तपाईँ हामी सबै मिलेर अलिकति अलिकति निखार्न अलिकति कसी लाउन अलिकति जाँच्न अलिकति यसलाई शुद्ध बनाउन र अलिकति यसलाई बेस्ट बनाउनलाई ट्राई गर्नुपर्छ नत्र यत्तिकै चाहिँ भनेर मात्रै हुँदैन है अब अब अचेतन मन हाम्रो मनको सबभन्दा ठुलो भाग हो भनेर स्पष्ट हुन्छ छ है अब कसरी प्रभाव पार्छ त अनकन्सियस माइन्डले भन्ने विषयवस्तु जाउँ अब थोरै विशेषताहरू म जोड्ने ट्राई गर्छु मैले जे जे तयारी गरिरहेको छु त्यो आधारमा मैले छिटो छिटो तयारी गर्दाखेरि केही कुराहरू मैले टिपेको छु अचेतन मन मानव मनको सबभन्दा ठुलो भाग हो अचेतनमा कामावृत्ति सम्बन्धी प्रेरणाहरू बढी हुन्छ सेक्स सम्बन्धी यौन सम्बन्धी आनन्द सम्बन्धी प्लेजर सम्बन्धी खुसी सम्बन्धी मेरो व्यक्तिगत दैहिक यो ज्यानको सन्तुष्टि सम्बन्धी विशेष गरी यो ज्यानलाई सबभन्दा बढी मजा आउने भनेको सेक्समा यौनमा हो महिला छन् आप भने पुरुषप्रतिको यौनमा पुरुष छन् भने महिलाप्रतिको अथवा गे लेसबेन्ड छन् भने आफ्ना समलिङ्गीप्रतिको यौनमा आनन्द आउने हो त्यो आनन्द चाहिँ अनकन्सियस माइन्डको चाहिँ पहिलो अलिकति अलि पहिलो आधार हो है अलिकति सेक्स आनन्द भोक लाग्यो बेला भो खान पाउनु पऱ्यो उत्तेजित भएको होला सेक्स गर्न पाउनु पऱ्यो अलिकति रिस डर लाग्यो बेला भाग्न पाउनु पऱ्यो भनेको आफ्नो यो जी जि, जीवनपरक सिद्धान्तमा आधारित चाहिँ यो चेतनशील छ भनेको अचेतन मन अनि सुखसँग यो सुखको नियमबाट प्रतिपालित हुन्छ भनेको सुख मात्रै चाहिएको छ यसलाई अरू केही चाहिएको के छैन चाहिए अनकन्सियसलाई सुख सुख नभरै कन्सियसमा सुख नभरै अनकन्सियसमा गएको अचेतन मन कन्सियसमा त यत्रो वातावरणलाई भोग्नलाई कम गाह्रो छ यो एउटा म यत्रोसँग मामा यो त म मेरा पछि अघि तायाँ बायाँ भएँ यो म है यो म हेर्नु त कति छन् यसो अगाडि यो सुख म सुखमा बस्नुपर्छ जुन सम्भव छैन कम सम्भव छ त्यस त्यो कुरा सकिँदैन क्यार भनेर अनकन्सियसली जान्छ त्यस कारण सुखको नियमद्वारा यो आ, आ, यो प्रेरित हुन्छ अर्को भने अतार्किक र अभिव्यक्ी हुन्छ यो एकदमै अभिव्यक्ी यसले चाहे जे पनि गर्न चाहन्छ कसरी चाहन्छ मैले एकछिन उदाहरण दिन्छु हामी म छुट्याउने ट्राई गर्छु किनभने हामी अरू निकै सिक्नु छ सकेन भने हामी हामी डाइनामिकलाई चाहिँ भोलि गर्ने ट्राई गर्छौँ भोलि अथवा नेक्स्ट डे किनभने यो लामो विषय छ डाइनामिक भनेको चाहिँ गत्यात्मक इड इगो र सुपर इगो यो कन्सियस सबकन्सियस अनकन्सियस चिज जहिले इड इगो र सुपर इगो सुपर इगो इड इगो चाहिँ यी तिनवटा फ्याक्टर चाहिँ यहाँ पनि खेल्ने हो कन्सियसमा अनकन्सियसमा के अरे अनकन्सियस र सबकन्सियस तिनटैमा खेल्छ यहीँ भुतिन्छ यहीँ झगडा गर्छ यहीँ मिल्छ यहीँ दायाँ हुन्छ यहीँ बायाँ हुन्छ यो अहिले त्यो बताउँछु त्यो के हो तपाईँले त्यहाँ सपोर्ट हुन्छ आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ अनकन्सियस माइन्ड अनकन्सियस माइन्ड भन्थे के हो अनकन्सियस माइन्ड भने भन्ने बुझाउन मैले ट्राई गर्दा छु तपाईँले त्यसको लागि कमेन्ट गर्नुहोस् है अर्को अचेतनलाई उचित र अनुचित ज्ञान हुँदैन मतलबै हुँदैन बच्चा हुन्छ यो एकदम बच्चा ए उसलाई जे मन लाग्यो त्यही अचेतन जे मन लाग्यो त्यही छ एकदमै आफूले विवेक प्रयोग गर्न सक्दैन अचेतन मनमा यो कामुक इच्छाहरूको भण्डारो अघि नै मैले भने यौन भनेको अब तपाईँ भोगिराख्नुभएको छ देखिराख्नु भएको छ आफ्नो पनि भोग्नुभएको छ अरू पनि भोग्नुभएको छ यो अब विवाह अगाडिका केटाकेटी हुनुहुन्छ भने भोगिराख्नुभएको छ कस्तो हुन्छ विवाह पछि पनि मजाले भोगिराख्नु भएको छ दुःख पनि भोगिराख्छ सेक्सको विषय है त्यो तपाईँहरूले बुझ्नु त्यो चाहिँ कमुक कामुक इच्छाहरूको भण्डार हो अचेतन इच्छाहरू अचेतनमा इच्छाहरू सोचफूर्त प्रकट हुन्छ कसैले त्यहाँ ल्याएर सिकाउनै पर्दैन फ्याट्टा फ्याट्टा आइदिन्छ कति कति गन्दा विचार नै आउँछ कति कति ननसेन्स विचार नि कति कति अप्राकृतिक विचार पनि आउँछ त्यो त्यसै कारण त अनकन्सियस अनकन्सियस त्यसैले त रमाइलो हुन्छ अनि सबै इच्छाहरू मिलेर बस्या हुन्छन् त्यो आफ्नै हुन्छ तिनीहरूको अचेतनाको इच्छा कि छ कन्सियसले जतिखेर त्यसलाई सपोर्ट दिने कि नदिने भनेर ट्राई गर्नुपर्छ त्यसमा यहाँ यतापट्टि बुझाएपछि राम्रोसँग सब सजिलो हुन्छ अब यो लैङ्गिक हुन्छ लैङ्गिक बुझिहाल्नु अचेतन एकदम मनको व्यवहारलाई महत्त्वपूर्ण ढङ्गले प्रभावित पार्छ अनकन्सियसले व्यवहारलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्छ जुन कुरा चाहिँ हामीलाई थाहा हुँदैन कतिलाई अचेतनाले सिधै प्रभाव पार्छ मनभित्र भएका विषयवस्तु जुन अनकन्सियसली रहेका छन् त्यसले हाम्रो व्यवहारमै असर पर्ने गरी देखाउँछ अनि ऊ चाहिँ बुझ्दै दे बुझ्दैन मलाई के कि म किन यस्तो सोध्छु म किन यस्तो गर्छु भन्छ किन भन्ने चाहिँ त्यो अनकन्सियसको प्रभाव हो भन्ने नै उसलाई थाहा हुँदैन है त्यस कारण यो दमित इच्छा रहर आकाङ्क्षाहरूको विशाल भण्डार हो है अनकन्सियस माइन्ड भनेको यसमा चाहिँ मान्छे त अनकन्सियस माइन्ड चाहिँ मानसिक समस्याको डिल गर्नको लागि जो प्रेरित हुनुहुन्छ साइकोलोजिस्ट साइकोला साइको एनालाइसिस्टहरू उहाँहरूको लागि चाहिँ अनकन्सियस माइन्ड मान्च बुझ्नु एकदम जरुरी छ अनकन्सियस माइन्ड बुझ्नुपर्छ बुझ्न यो बुझ्न ट्राई गर्नुपर्छ सिक्नुपर्छ त्यो त्यसले चाहिँ हामीलाई सजिलो बनाउन सहयोग हुन्छ अब मैले अलिकति टोपोग्राफी मैले यो त लामो भाष विषय हो थोरै मैले छोटकरीमा कति तयारी गरेँ त्यो अनुसारले मैले अलिकति बहस गर्न खोजेँ जस्तै हामीले के के बुझ्यौँ भने अनकन्सियस माइन्ड भनेको हाम्रो टोपोग्राफिक पक्ष रहेछ टोपोग्राफीको कन्सियस सबकन्सियस अनकन्सियसको कम्बिनेसनमा टोपोग्राफिक रहेछ त्यसको एउटा टपिक चाहिँ अनकन्सियस माइन्ड रहेछ अनकन्सियस माइन्ड अस्सी प्रतिशत भाग भोग उगटेर बसेको हुँदोरहेछ यसले सबै थ्याक्दो रहेछ यो एकदमै यहाँ सबै आफूलाई इच्छा पूर्ति नभएका विषयवस्तुहरू बस बसे बसिराखेका हुन्छ कतिखेर अवसर आव आउला र देखाउँला भनेर भन्न खोज्या कि मैले अब फेरि लड्का छ भने लड्की या लड्की छ भने लड्कालाई हेर्ने दृष्टिकोण है अब म कतिखेर कोही नदेखा बेला चाहिँ म मजाले हेर्छु त्यसलाई त्यसलाई फेरि कसैले देखाएको छ नि हुँदैन किनभने म त विवेकी हुन् त भनेको अनकन्सियसली चाहिँ ऊ तयार छ जतिखेर जे गर्न पनि तयार छ जतिखेर जे नहुने काम गर्न पनि तयार छ विशेषतः त अब अतिरिक्त इच्छा चाहनाहरू अथवा नमिलेका कुराहरू एउटा पिएनलाई प्रिन्सिपल हुन तयार छ अनकन्सियसली एउटा वडा अध्यक्ष प्रधानमन्त्री हुन तयार छ अनकन्सियसमा किनभने म म चाहन्छु म चाहन्छु है मलाई जरुरी छ त्यो छ अब के गर्नु त जति माथि छ भने सोच्न चाहन्छ अँ एउटा अब राट कटिनासँग का, का, सेक्स चाहन्छ भन्नु सुन्दाको ती कस्तो नमिलेको कस जस्तो चाहन्छ चाहन्छ मन अनकन्सियसली फेरि कन्सियसले त अनि हैसियत छ र सोधिहाल्छ नि क्या देख्न मात्रै सक्छस् र लाइभ सोधिहाल्छ नि कन्सियसले त कन्सेसी त फेरि जो रोइहाल्छ त्यही माथि अहिले इडी गुरु सुप बुझाउँदा अझै मजा आउँछ आजको छलफलमा अलिकति बहस कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्नु किनभने तपाईँहरूको कमेन्टले नै मलाई मजा आउँछ अब डाइनामिकमा जाउँ अलिकति अलिकति डाइनामिकमा जाउँ गत्यात्मक पक्ष मनको गत्यात्मक पक्ष मनको गत्यात्मक पक्षमा जान्छु है अलिकति तपाईँहरूलाई यसलाई इड भन्छ यो तपाईँले ड्रइङ बुझ्नु भएको छ मैले ड्रइङ मेरो विचारमा यहाँ म हेरिहाल्छु मेरो भिडियोमा पनि ड्रइङ बुझेको छ अब यसलाई सुपर इगो भन्छ यो डक्टर श्रिगमन फ्राइडको सिद्धान्त है तपाईँले मैले अघि नै भनिरहेको छु डक्टर श्रीगमन फ्राइडको मनको व्याख्या गर्दाखेरिको केही सिद्धान्तहरू म अगाडि बढाउँदैछु इड र सुपर इगो यसलाई इगो भन्छ इड भनेको नेपालीमा इदम भन्छ यसलाई कामावृत्त पनि भन्छ कामावृत्त भनेको कामा भनेको यौन यौन भनेको सबै है फेरि यौन सोच पनि यौन सेक्स गर्नु पनि त्यसको व्याख्या पनि रहर पनि होइन ज सबै छ नि सेक्ससँग सम्बन्धित अलि बढी हुन्छ यो चाहिँ आफ्नो दैहिक आनन्दसँग सम्बन्धित हुन्छ यो आफू केन्द्रित हुन्छ यसले यो मान्छेभित्रको पशु भन्छ यसलाई भित्रको पशु यो बच्चा स्वभावको हुन्छ यसले दायाँमा केही पनि देख्दैन यसले इच्छा मात्रै क्रिएट गर्छ इच्छा उत्पादन गर्छ यसले यति भ्याउँछ कि भए सबै भ्याउँछ सुपरीको भन्छ यसलाई उच्च हम भन्छ यो ज्ञानसँग सम्बन्धित छ ज्ञान विवेकसँग सम्बन्धित छ यो मान्छेभित्रको भगवान् भन्छ भनेको त्यति असल भन्न खोजे है फेरि भगवान् त्यो भगवान्को आफ आफ्नो अर्थ छन् भगवान् चाहिँ असल एकदम ज्ञान यो त एकदमै वसु भनेपछि जहाँ बाली खानको कुदिहाल्ने बाली खान भनेपछि जहाँ यसो अवसर देखेपछि छोपिहाल्ने हुन्छ है यो मान्छेभित्रको भगवान भन्छ यो चाहिँ यो चाहिँ समाज केन्द्रित हुन्छ ज्ञान र विवेकी हुन्छ मान्छेभित्रको भगवान् समाज केन्द्रित हुन्छ यो चाहिँ धैर्यवान हुन्छ यो इगो भन्छ यसलाई अहम भन्छ यो मान्छेभित्रको मान्छे भन्छ यसलाई यो मान्छेभित्रको मान्छे मान्छेभित्रको पशु र मान्छेभित्रको भगवान् अब यो यो चाहिँ यो चाहिँ दुवै पक्षमा हुन्छ यो दुवै पक्षमा रेडी भएर बस्या हुन्छ क्या तराजुको काम गर्छ यसले चाहिँ यसले चाहिँ दुइटैलाई मिलाउनु पर्छ यसबाट आएका विषयवस्तुहरू लिँदै यसलाई पनि सजिलो बनाउँदै योबाट आएको विषयवस्तु पनि लिनु पऱ्यो यसले यो त जज हो योबाट आएको विषयवस्तुले लिनु पऱ्यो एक हिसाबले यो अलि फटा टाइपको हुन्छ यो अलि बढी फटा हुन्छ यो अलि बढी ज्ञानी हुन्छ अलि बढी फटा भनेको फटा पनि त उसको लागि त ऊ त मजा आयो नि त उसलाई फटालाई नि त उसको उसको लागि त ऊ मजा लिइरहेछ नि त फटाले है यो फेरि यो पनि हुनु नि पर्छ है फेरि यो नभई पनि हुँदैन यो नभई पनि हुँदैन यो बढी भयो भने पनि मानसिक समस्या हुन्छ यो नभए पनि हुँदैन यो बढी भयो भने मानसिक समस्या हुन्छ यो त भइहाल्छ यो कमजोर भयो भने चाहिँ दुइटाले जित्ने भन्ने हुन्छ यसबाट आएका ज्ञान विवेकहरू लिँदै यसलाई दिने जस्तै अब उदाहरणमा जाउँ आजको यो उदाहरणमा चाहिँ मैले एउटा उदाहरण के एउटा उदाहरण दिउँ भने ल अब एउटा प्रोग्राम बसिराखेको थियो त्यहाँ प्रोग्राम भइरहेको थियो मेरो वाइफ आइन वाइफ आइन यसले सोच्यो ओहो बुढी आइन्ने हौ चुप्पा खाइदिउँ क्या र चुपा हानी सोचिगयो यसले चुप्पा सोच्यो यसले किन यसलाई त इच्छा क्रिएट गर्छ तपाईँलाई यो यो तपाईँलाई अलि अब कतिलाई यो यो उदाहरण नदिएर अर्को दिए भएन हुन्थ्यो भनिन्छ तर यो उदाहरण चाहिँ अलिक पर्छ है प्रभाव त्यही भएर मैले अनि सु सुपरि मनन गर्छ के भने यत्रो मान्छे अगाडि चुप्प हाने के सोच्यो कस्तो लट्ठो होला के भन्ला मान्छेले यसले ल्यायो यिनीहरूको अन्तर्द्वन्दिर्जना भयो अन्तर्द्वन्दले यसलाई हान्ने यसले यसलाई हान्ने इच्छा राख्यो ज्ञान ल्यायो अब यसलाई गाह्रो हो यसले गाह्रो भएपछि यसको विवेक सही छ भने र यी दुइटा मध्ये कसैले नि नजित्ने वातावरण त्यति ज्ञानी छ भने यसले यसलाई भनिदिन्छ अनि यसले यसलाई नि एउटै कुरा भन्न ट्राई गर्छ सकेसम्म एउटैले कुरा मिलाउँछ यो यसले एउटैले कुरा मिलाउन सक्छ बुवा जस्तै क्या यो बुवा जस्तै बुवाले एउटैले कुरा मिलाउँछ नि ट्याक्क सबै माहौल पनि मिल्ने गरी र उसलाई नि सान्त्वना हुने गरी मिलाए जस्तै यसले के मिलाइन्छ भने चुप्पा त खाउँला तर घरमा गएर खाउँला भने के ए चुपा खान पाइयो आज मजा आउने भयो यसले घरमा गएर खुवाउँला भने चाहिँ ए समाजको अगाडि त खाएन नि त यसले चुपा खाउँलाई मजा आउने भयो यो खुसीको दङ्ग भयो अलि ढिला भयो ठिकै छ अहिले छिटै चाहिएको थियो तर चा होस् अब म अलिक कुर्छु किनभने विवेक पनि त यसले अलिकति प्रेसर दिन्छ यसलाई अनि यसलाई पनि के हुन्छ अँ यहाँ खाइन नि देखिस् मैले खाइन नि त यहाँ किनभने मैले मैले खाइनँ नि त यहाँ सकिँ त मैले भन्न अब यसले जस्तै यो घर किन्ने भन्छ त्यो अफिस अगाडिको अहिले बनाएको छ हाम्रो क्लिनिक गाडीको दामी घर त्यो घर किन्ने भन्छ मनले किन्नु पऱ्यो त्यो ओहो मेरो हुनुपर्छ त्यो आयो यसले यसले भन्छ अनि पैसा छ त यसले भन्छ होइन कि चाहिन्छ छ छ त चाहिन्छ छ त यसले भन्छ अब किन्न त किन्ने हो अलि पछि अब धेर धनी भइसकेपछि किन्ने किन्न त किन्ने नि किन्न किन्ने ओहो किन्ने कुरो भएपछि यो अलि यसलाई मजा आएको यसलाई नि ए अहिले अहिले त किन्ने कुरो गरेन नि किनभने त हैसियत पनि त छैन नि त बुझ्यो नि त भनेर यी दुइटाको सधैँ यसले न्याय मिलाइदिने यसले झगडा नपार्दिने यसले मृत्यु हुने बेलसम्म सजिलो बनाइदिने काम गर्छ यसले है यसले चाहिँ एकदम ठुलो भूमिका खेल्छ अब तपाईँहरूको तपाईँहरूले के बुझ्नु पर्यो भने म डक्टर सिगमन फ्रायडको साइको जुन साइको एनालाइसिस टेक्निकहरूको बारेमा नै मेसेज आयो यो म पछि म्यानेज गर्छु अहिले चाहिँ म मनभित्रको डाइनामिक र टोपोग्राफिक भनेको गत्यात्मक र आकारत्मक पक्षले चाहिँ इडिगो गु, सुपरिगो र कन्सियस सबकन्सियस अनकन्सियसमालाई डक्टर श्रिगमन फ्राईले कसरी व्याख्या गर्नुभएको छ र त्यो कसरी हामीले सिक्यौँ कसरी त्यो सिकेर के के सपोर्ट भयो भन्ने विषयमा अलिकति बहस विश्लेषण र व्याख्या गर्न ट्राई गर्दैछु तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस् है आजको छलफल है अब रह्यो यिनीहरूको अन्तर्द्वन्द अब कटिनासन डेटिङ सोच्छु यसले हैसियत छ कसरी अँ अनि के सोच्छ अँ पछि टक्क दामी भएर अब हिरो भएँला नेपालको नि ने बेस्ट बनाऊ त्यसपछि इन्भाइट गरौँला नि एक दिन रेटदेखि जाउँला मिल्यो भने यसलाई त यसो भन्सुन्ले मिल्छ क्या यो यो त्यति साह्रो त्यस्तै हुन्छ बच्चा जस्तो हुन्छ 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 त्यति साह्रो उसलाई कर् के पोखौँ भन्ने हुन्छ बच्चा जस्तो यो एकदम मेच्योर हुन्छ एकदमै यो बढी हुनु पनि रङ हो फेरि यहाँ यो यो बढी हुनु पनि गलत हो यो बढी भयो यो बढी भयो भने यो केही नगर्ने रिक्स नलिने एक्लै जाने दारी पालेर दारी पाल्ने भने भनाएन फेरि मैले क्या एकदम विरक्ति नै जङ्गल जाने कहीँ कसै केही नगर्ने हुन्छ यो बडी हुनु पनि हुँदैन तराजुको तराजुको यो बढी हुनु नि हुँदैन हेर्नु है तपाईँले यो तराजु भयो यो बढी हुनु हुँदैन यो बढी भयो भने पनि यो कमजोर हुन्छ र यस यसलाई हाबी गर्छ यो हाबी भयो भने यो एकदमै पीडित हुन्छ यो यो त पीडित हुँदैन जिन्दगी पीडित हुन्छ किन यो यी सबै मिलेर जिन्दगी जि मिल्ने हो यी सबै मिलेर जिन्दगी मिल्ने हो नि त एक एक्लैले त केही थिक्न सक्दैन एक्लैले मैले मैले पढाएर मात्र के थ्याक्न सक्छु र व्यवहार गर्नु पनि पर्यो ऊ बुढीलाई पनि थ्याक्नु पऱ्यो बुवासँग म्यानेज गर्नु पऱ्यो अफिसतिर नि सबै मिल्नु पऱ्यो नि त म स्टडी मात्रै त केही होइन त नि भने जस्तै अलिकति आफ्नै इच्छा नि रहर गर्नु पऱ्यो अरू भने सब सबै मिलेन नै एउटा जिन्दगी थ्याँकिन्छ भने यसले मात्रै ठेक्न सक्दैन यो बढी भन्दा झन् नराम्रो चाहिँ हुन्छ र मानसिक समस्या देखा पर्छ एकदम सुपरिको बढ्नु हुँदैन एकदम विवेकी ज्ञान मात्रै दिन थाल्छ केही गर्नु ज्ञान मात्रै दिन्छ बढी सिकाउँछ भनेर यसले यो मजा आउँदैन अब यो बढी भयो भने पनि यो बढी भयो अरे मानौँ तर आज ब्यालेन्समा आएन यो बढी भयो यो बढी भयो हल्का चाहिँ हुनुपर्छ फेरि थुर्थोरी त हुनुपर्छ तर यसरी बढी भयो भने चाहिँ एकदमै गिद्धे आफ्नै बहिनीलाई पनि यौन दृष्टिकोणले हेर्ने जो कोहीलाई जे के गर्ने छाराष्ट हुने तासे हुने जड्याए हुने मतलबै छैन किन उसलाई भाल मतलब मलाई के फरक पर्छ र म हो नि त भने जस्तो हुन्छ यति गाह्रो हुन्छ यो यसले अरूलाई डिल गर्न यो बढ्यो भने यो बढ्यो भने पनि यसलाई विशेष त मेनिक स्वभाव हुने उन्माद मात्रै बढाइदिने अब यसले एकदमै असहज भूमिकाहरू फैलाइदिने म अलिकति यहाँ मैले तयारी के गर्ने चाहिँ मैले मेरो चाहिँ फैलाइदिने अनि त्यो हुन्छ अब त्यो के के अलिक के के बढी हुन्छ त्यो अहिले म यसका विशेषताहरू पनि थोरै डिल गरौँला अहिले चाहिँ अँ एकदमै मै हुँ म बाहेकै होइन मेरो इच्छा आकाङ्क्षा कसैको नाङ्गै हिँड्दिने आफ्नो आफन्तलाई यसो देखाइदिने क्या अब यतै प्रेरित उसलाई मजा आएछ के चाहियो र जहाँ पाए तिन चाहिँ यसो छारस्ट हुन्छ यो बढ्यो भने पनि मानसिक समस्या भयो यो बढ्यो भने मानसिक समस्या हो ब्यालेन्समा आयो भने चाहिँ व्यक्तित्व जिन्दगी हल्का इट आवश्यकता परे बेलामा मादल बाटोमा भेटाए मादल हानिहाल्ने जस्तो चाहिँ हुनुपर्छ नि फेरि यसो पैसा चाहिँ दियो भने टिपिहाल्नु पऱ्यो अलिकति माल आयो भने जम गरिहाल्नु पऱ्यो अलिकति अवसर आयो भने यसो ठाकुटुको पारिहाल्नु पऱ्यो पर्छ हल्का त ठिक ठिक छ तर स्वाट हुँदैन यो हल्का ज्ञानी नै चाहियो नि ज्ञान नभई हुन्छ ज्ञान र इच्छा शक्तिको संयोजन नै हाम्रो जिन्दगी हो म भित्र भएको इच्छा शक्ति र मभित्र भएको विवेकीपन नै हाम्रो जिन्दगी हो इच्छा शक्ति विशेषतः अब सेक्समा मात्रै भ भनेर पनि भन अरू विषय पनि छ तर अलि बढी चाहिँ कामावृत्त हुन्छ भनेको कामावृत्त भने सेक्स मात्रै नबुझौँ न आनन्द पनि बुझौँ प्लेजर पनि बुझौँ अलिक बढी खुसी पनि बुझौँ मैले आज यो विषय बुझाउन सकिराखेको छु कि छैन तपाईँलाई बुझ्दै हुनुहुन्छ कि छैन तपाईँलाई कस्तो लागिरहेको छ एकचोटि तपाईँले फेरि कमेन्ट गरिदिनुहोस् है किनभने मैले बुझाउनै तपाईँहरूले बुझ्दै बुझिराख्नु भएको छैन भने कोइसन पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई सपोर्ट हुन्छ यो अघिल्लो भिडियो यो यतापट्टिको टोपोग्राफिक हेर्नलाई चाहिँ तपाईँहरूले यो फेरि सकिसकेपछि कुनै भर्खर आउनुभएको छ टोपोग्राफिक चाहिँ यो सकेपछि फेरि हेर्दा हुन्छ एकदम मजाको विषय हो यो विषय जति बोल्यो त्यति मजा आउँछ जति सुन्यो त्यति मजा आउँछ जति यसलाई एनालाइसिस गर्न जान्यो त्यति एकदमै रमाइलो हुन्छ त्यस कारण यो तपाईँले कमेन्ट गर्नु म एक दुईवटा म्यासेज आएको छ त्यो के म्यासेज आएको छ हेर्न ट्राई गर्छु इमर्जेन्सी केही हो कि भनेर किनभने फोन अहिले अफ अर्को फोन अफ गरेको छ हामीले कहाँ जोड दिउँ ईद पनि बढ्नु धेरै बढ्नु हुँदैन सुपरीको नि धेरै बढ्नु हुँदैन अलिअलि बढ्नै पर्छ यो स्थितिमा जानुपर्छ यतिसम्म जानुपर्छ यो स्थितिमा किनभने अब अब कस्तो भने अब मैले चन्द्रमा जान्छु भनेर सोच्नु त अति बढ्नु अब फेरि नासाकोले कुनै एउटा राम्रो वैज्ञानिकले जान्छु भन्नु त ठिकै हो हल्का हो चुस्छ हो चुस्स हो मैले चन्द्रमा जान्छु भने यत्रो किन सम्भवै छैन अलि बढी हो भने जस्तो नि बुझ्नु है तपाईँले बुझ्नु बुझ्न ट्राई गर्नु आजको छलफल तपाईँले कस्तो लागिरहेको छ तपाईँलाई ठिकै लागिरहेको छ भने तपाईँले कमेन्ट गरिदिनु है किनभने कि कि यो विषय यति रोमान्टिक छ यो विषय जति बुझ्न खोज्यो त्यति मजा आउँछ एकदम डगमोन्ट डक्टर सिगमेन्ट फ्राइड आफैमा मजाको मान्छे उहाँले ल्याएका सूत्र सिद्धान्तहरू आफै मजाका आएका झन् त्यो मनोलैङ्गिक लैङ्गिक उत्पत्तिको सिद्धान्त एकदमै मजाको छ कसरी यौन र जीवन कसरी अगाडि बढ्छ भन्ने सिद्धान्तहरू साइको एनालाइसिस सिद्धान्त त झन् बेस्ट छ कुनै पनि क्लाइन्टलाई सामान्य मानसिक समस्याहरूलाई साइको एनालाइसिस टेक्निकले मजाले डिल गर्न सकिन्छ र समाधानहरू निक्लिन्छ त्यस कारण तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है भनेको मतलब यसरी प्रेरित हुन्छ हाम्रो मनको विषयवस्तुहरू यी विषयवस्तुहरूमा अलिकति विशेषताहरू पनि म जोड दिन्छु जो तर यो जोड दिनु अगाडि यो सबै कुराहरू कन्सियसमा नै भूमिका खेल्छ याद गर्न यी तिनटैले हाम्रो चेतन मनलाई पनि यी तिनटैको परेड खेल्छन् यी तिनटैले अर्थ अनकन्सियस माइन्डमा नि सबकन्सियस माइन्डमा नि यी तिनटैले परेड खेल्छन् अनकन्सियस माइन्डमा नि यी तिनटैले परेड खेल्छन् भनेपछि हामीलाई उस्तैलाई थ्याक्न कति गाह्रो छ त्यत्तिकै मान्छेलाई गाह्रो भएको होइन यो थ्याक्नै नसकेर गाह्रो भएको अब अलिकति म तपाईँहरूलाई विशेषताहरू पनि ट्राई गर्छु किनभने तपाईँ अलिकति टाइम छ अब इटको इदमको कामवृत्त त्यो एउटा यी ईदको विशेषताहरूमा अलिकति जाउँ ईद यो ईद चाहिँ मनोवैज्ञानिक र वंशानुगत हुन्छ भनेको छ संरचना व्यक्तित्वको संरचनाको प्रमुख आधार चाहिँ ईड हो किनभने हामी बचपनादेखि नै इद हाबी गर्दै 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 आयौँ इच्छा निकाल्दै अलिक बढी त्यो पनि मेरो त्यो पनि मेरो त्यो पनि मेरो सबै मेरो जस्तो गर्दै इट बढी बचपनामा हाबी हुन्छ यो पनि मेरो अलि पछि गए चाहिँ अनि सुपरिको वृद्धि हुन्छ अनि चाहिँ ब्यालेन्स बनाउँछ जिन्दगी त्यस कारणले ईद र सुपरिको ब्यालेन्स नै ठुलो कुरो हो यस्तो इद बढ्यो भने चाहिँ जीवन मूल प्रवृत्ति र मृत्यु मूल प्रवृत्ति पनि हुन्छ जस्तै बाँच्नलाई एकदमै बढी प्रेरित हुने र मर्नको लागि एकदमै बढी प्रेरित हुने नि ए ईदको भूमिका महत्त्वपूर्ण छ भनेको छ आज एउटा भिडियो देखाएको थिएँ मम्मीलाई नि मारेछ नि आफै पनि यसरी लाइभ हेरेको थिएँ त्यो लाइभ तर त्यो गलत हो त्यतिखेर समाउनु पर्थ्यो घर एक दुईजनाले अलिअलि घाइते भयो नि त्यसलाई समाउनु पर्थ्यो त्यो आफू हेर्दा हेर्दै क्यामेरा खिच्दा खिच्दै मऱ्यो त्यो इट बढी भएर मृत्यु भएको हो अब उसमा चाहिँ कुनै कुनै मानसिक समस्याहरू मैले पोस्ट गरिदिउँ कि जस्तो लाग्यो तर फेरि पोस्टले अलि अर्थ गलत लाग्ला भनेर मैले पोस्ट गरिनँ कि कुनै कुनै मानसिक समस्याहरू अरूलाई हार्म गर्ने र आफू हार्म गर्नेबाट प्रेरित हुन्छन् कुनै कुनै मानसिक समस्याहरू सकेको अरूलाई हार्म गर्छन् अरूलाई सिद्ध्याउन ट्राई गर्छन् र सकेन भने आफूलाई ट्राई मार्न ट्राई गर्छन् सके पनि नसके पनि मा आफूलाई मार्न ट्राई गर्ने हुन्छ कतिलाई चाहिँ दुइटै हुन्छ याद गर्ने म यो यो केही मान्छे यसको विषयमा हामी पछि बहस गरौँला त्यो पनि यो जीवन मूल बाहेकको मृत्यु मूल प्रवृत्तिसँग जोडिएको छ यति बढी प्रेरित हुन्छ मर्नको लागि कोही प्रेरणा नआएको भए त्यसरी झुन्डि कहाँ सक्छ त मान्छे प्रेरणा नआएको भए कोही पहिले खाँदा त यत्रो यति रमाइलो जिन्दगी त्यो अन्तर स्मरण अन्तरस्मरणबाटै आएको हुन्छ त्यो इद बढी भएर हुन्छ याद गर्नु है अर्को यो इड चाहिँ भौतिक सामाजिक सांस्कृतिक र रियालिटीबाट मुक्त भएको हुन्छ मलाई केही पनि मतलब हुँदैन भित्र चाहिँ फेरि यसले मतलब गर भनिहाल्छ नि फेरि त्यहाँ गएर त्यहाँ गएर च्यापसम्म कस्तो त्यो महिला छ भने पुरुषलाई पुरुष छ भने महिलालाई भन्नु आउँछ फेरि विवेक चाहिँदैन तँलाई भोलि फेरि ए पुलिसले त फेरि कस तो, कस तो तसकरन, है कस्तो कस्तो इच्छा मार्नुपर्ने बनाए जस्तो हुन्छ त्यस कारण मानसिक पक्ष कमजोर भएकाहरू चाहिँ इद हाबी गराइहाल्छन् है यो चाहिँ आदिम मन चाहिँ अतार्किक र असङ्गत हुन्छ एकदम अतार्किक तर्कै छैन एकदम असामाजिक हुन्छन् समाजै जरुरी छैन है यो हुन्छन् तर फेरि सेन्सरले ल्याउँछ बढ्यो भने मानसिक समस्या त्यसरी बुझ्नु न तपाईँमा छ म मान्छे दुनियाँमा छ यो मैले फिचरहरू बताइरहेको छु यो अचेतन हुन्छ पूर्ण रूपमा अनकन्सियसमा चाहिँ बढी यसले खाबी गर्छ खेल्छ है अर्को यो सुखको नियमबाट प्रेरित हुन्छ अनकन्सियस पनि यो पनि एउटै त हो यो ठाउँ हो यो चाहिँ जस के बुझ्नु भने यो ठाउँ हो यो चाहिँ आकारात्मक हो टोपोग्राफिक हो अनि मैले लेखेका कुराहरू चाहिँ डाइनामिक हुन् यहाँ जे पनि लेख्न सक्यो नि जे पनि आउन सक्छ नि डाइनामिक भनेको चल्ने डाइनामो जस्तो चल्ने विषय हो है यो चिज चाहिँ यो ठाउँमा गएर यहाँ खेल्ने हो यो ठाउँ यो ठाउँ यो ठाउँ कन्सियस सबकन्सियस अनकन्सियस भनेको चाहिँ ठाउँ यो घर कति आनाम बनाए त यति आनाम बनाएछ चार आनाम बनाएछ त्यो चाहिँ ठाउँ के बनाएछ त कति आनाम बनाएछ चाहिँ यो के बनाएछ त भने चाहिँ इडिगो र सुपर इगो बनाएछ भनेको यो घर पिल्लर सिल्लर बनाएको छ नि यो घर चाहिँ अनि हामी हामीसँग यो नोटी गरिरहेछौँ यसमा चाहिँ केमा भन्दा यसमा भने चाहिँ यो चिज यो आधारमा खडा भएको छ भनेर बुझ्ने है यो चाहिँ अशिष्ट हुन्छ अनैतिक हुन्छ यो चाहिँ दमित इच्छाहरूको भण्डार हो यसले चाहिँ जन्मेको शिशु चाहिँ पूर्ण रूप यो चाहिँ एकदम शत प्रतिशत कामावृत्तले प्रेरित भएको चाहिँ जन्मेको शिशु भन्छ क्या कामावृत्त भनेको आफ्नो इच्छा आकाङ्क्षा र अर्चाना बढी चाहिने अब अब यो भयो हामीले ईदको बारेमा अलिकति गफ गऱ्यौँ इदमको बारेमा अब सुपर युगको बारेमा अलिकति म विशेषताहरू राख्छु यो चेतनसँग सम्बन्धित छ होइन यो चाहिँ यो चाहिँ समाजलाई चाहिँ यसले सपोर्ट गर्छ समाज, समाज निर्माणमा यसको सबभन्दा ठुलो भूमिका हुन्छ यो चाहिँ सांस्कृतिक सामाजिक राजनैतिक आर्थिक पक्षहरू सोसलाइज हुने फ्याक्टरहरूमा बढी प्रेरित हुन्छ यो चाहिँ पश्चातापको भावना बढी यस यसबाट क्रिएट हुन्छ बढी पश्चाताप हुन्छ कुनै पनि गल्ती गरेको कारणले पश्चाताप यो बढी हुन्छ अनि एकदम शु आफूमा शुद्धता टेस्ट गरिराखेका हुन्छ म कतिको शुद्ध भइरहेको छु भनेर टेस्ट गरिरहेको हुन्छ यो यसलाई चाहिँ रोक्न यो यो नभए यसले यो कमजोर भयो भने यसलाई रोक्न सक्दैन यो यसलाई चाहिँ यसले मात्रै यो यी दुईजना दुश्मन छ र त मेरो जिन्दगी राम्रो छ एक अर्काका दुश्मन तर यसको लागि आफू बेस्ट यसको लागि आफू बेस्ट त्यस कारण मेरो व्यक्तित्व सही हो किनभने यी यो मेरो जिन्दगी जिउनको लागि यसले नि भूमिका खेल्छ यसले नि भूमिका खेल्छ त्यस कारण मैले चाहिँ म एकदम यो चाहिँ गाडको काम चाहिँ गरिराख्नुपर्छ है भन्ने हुन्छ यसले चाहिँ यसको विशेषता अब यसको विशेषता चाहिँ कामुक अनैतिक असहजतालाई चाहिँ डिल गर्नलाई सपोर्ट गर्छ यो चाहिँ मनोरचना भनिन्छ भन्ने एक दिन हामी मजाले बढौँ त्यो पनि एकदम मजाको विषय छ यो चाहिँ मनोरचना भन्छ इगो डिफेन्स मेकानिजम भन्छ क्या यो अहम प्रतिरक्षा रचना भन्छ त्यसलाई चाहिँ यसले सपोर्ट गरिराखेको छ एकदम राम्रो छ एकदम पच्चिसवटा मजाको मजाको विषयहरू छन् त्यसले चाहिँ हामीलाई अझै हामीलाई जिन्दगी बुझ्नलाई सजिलो हुन्छ है यो चाहिँ तपाईँहरूले एन्जाइटी uh, बढ्दै गएर डिप्रेसन हुने सम्भावना हुन्छ कि नै मलाई पहिला डर लाग्थ्यो तर अहिले झ्याउ मात्र लाग्छ एन्जाइटी बढ्दै जाँदा डिप्रेसन हुने भन्ने चाहिँ हुँदैन कुनै कुनै चाहिँ एन्जाइटी र डिप्रेसन मिक्स भएर आउनु सक्छ तर एन्जाइटी बढेर डिप्रेसन हुन्छ भने चाहिँ मिलेन एन्जाइटी आफ्नै हो पेट दुख्नु हो डिप्रेसन आफ्नै हो टाउ दुख्नु हो जस्तै क्या अब टाउको भन्दा त अर्कै अर्थ लाग्ला तपाईँलाई पेट दुख्नु र खुट्टा दुख्नु जस्तै हो अब एउटा छुट्टै फिचर हो एउटा छुट्टै फिचर हो कहिलेकाहीँ पेट र खुट्टा एकचोटि दुख्न पायो त्यसरी बुझ्नु है यो बुझ्नुपर्छ हामी मनको विषयमा बहस गर्दैछौँ मनको पनि डक्टर सिगमन फ्रायडले प प्रतिपादन गर्नुभएको डाइनामिक र टो, टोपो टोपोग्राफिक फ्याक्टरलाई एनालाइसिस गर्न ट्राई गर्दैछु म बासु आचार्य मनोविश्लेषक हामी चा। चाहिँ प्रत्येक बेलुका आठ बजे लाइभ गर्छौँ यो लकडाउनभरि यो कोरोनाको सन्तासले हामीलाई एकदम डिस्टर्ब गरिराखेको बेलामा र मानसिक समस्याहरू बढ्ने सम्भावना बढी भएको बेलामा हामीले मानसिक समस्या समाधानको लागि प्रयास गरिराखेका छौँ त हामीले केही बहस गरौँ न यति गरेर त मानस मान मानसिक समस्या बढ्ने समान घटाइदेऊ न हामीले सकेको ज्ञान बाँडौँ न भन्ने उद्देश्यले मैले सबै विषयवस्तुहरू एक एकवटा विषयमा बहस गर्ने व्याख्या गर्ने र विश्लेषण गर्न ट्राई गरिरहेका छु त्यसको लागि तपाईँहरूको सबभन्दा ठुलो भूमिका हुन्छ मैले त बोल्ने मात्रै हो प्रचार गर्ने तपाईँहरूको जिम्मा किनभने म एक्लैले प्रचार गर्न सक्दिनँ तपाईँहरूको हात हातमा ग्याजेट छ तपाईँले यसो फ्यासो सेयर गरिदिने बित्तिकै आहा अर्कोमा पनि जान्छ अर्कोमा गइसकेपछि उसले हेर्छ कस्तो सजिलो हो तपाईँलाई पनि कति धन्यवाद दिन्छ मनमा नै किनभने हो मलाई गाह्रो भइरहेको थियो उसले सेयर गर्थ्यो त्यस मैले हेर्न पाएँ कति कति मजा आयो कति रमाइलो हो भने किनभने यो विषय नै मजाको आएको हो त्यस हामीले अलिकति अहमको विषयमा बहस गरौँ अहम भन्ने मान्छेभित्रको पशु ए सरी मान्छेभित्रको मान्छे उच्च अहम भने मान्छेभित्रको भगवान् र ईद भनेको चाहिँ मान्छेभित्रको पशु यो चाहिँ आफू केन्द्रित हुन्छ मजा आफू केन्द्रित होइन मजा केन्द्रित हुन्छ भनौँ न विशेष त यो आफू केन्द्रित त तिनटै आफू केन्द्रित छन् तर आफूमा पनि मजा केन्द्रित आफूमा पनि ज्ञान विवेक केन्द्रित आफूमा पनि दुइटैलाई म्या म्यानेज गर्ने केन्द्रित हुन्छ यो अहम भनेको मान्छेभित्रको मान्छे हो यो चाहिँ पुलको काम गर्छ यसले चाहिँ हामीले बचपनदेखि हाम्रो यो वातावरणसम्म भिड्दै भिड्दै आफ्नै इच्छनता मार्दै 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 आएर उच्च हम बढाउँदै बढाउँदै गइरहेको बेलामा यो बढी भएको कम हुँदाखेरि अब गाह्रो हुन्छ भनेर अहमले महत्त्वपूर्ण भूमिका खेलाएको हो अघि मैले कसरी खेल्छ मैले बताइदिइसकेँ यसको अलिकति फेरि अलिकति विशेषताहरू म ट्राई गर्दैछु अब यो चाहिँ खास चाहिँ संरचना चाहिँ इडसँगै सम्बन्धित छ तर पछि गएर यतातिर ढल्किन ट्राई गर्छ क्या अहिले पहिला चाहिँ थी यतातिर ढल्किन ट्राई गर्छ अहिले पछि यतातिरको ढल्किन गर्दाखेरि यो कतिसम्मको चण्डाल छ भने समयअनुसार यसलाई डिल गर्छ यति चण्डाल हुन्छ हिट चण्डाल नभएसम्म सरी इगो चण्डाल नभएपछिसम्म हुँदैन इगो कस्तो इगो यसमा भन्छ नि मान्छेले चा भन्न चाहिँ त्यो नजाने हो के चाहिँ भन्न खोज्यो भने यसले आफूलाई बचाएको हो नि त इगो हुनु त उसले आफूले आफूलाई बचाउनु हो नि त तपाईँले भने नमान्नु पनि त उसले आफूले आफूलाई बचाउनु होइन र तपाईँले भने मान्दै गयो भने त इगो इगो डिफेन्स मेकानिजम नै फेल खाइगयो नि तपाईँले भनेको नमानेर न उहीको इगो हो भन्ने लाग्छ तपाईँलाई त्यस कारणले ऊ आफूले भने त मान्यो नि त त्यस कारण ऊ आफूले त जोग्यो नि त भनेको कारणले इगोको प्रिजेन्ट मैले व्याख्या गर्नको लागि साथीहरूको धेरै प्रश्न छन् यो म अन्तिम प्रश्न लिन ट्राई गर्छु भेन्टाप सेभेन्टी फाइभ खाइरहेको छु होइन भेन्टाप लकडाउन पाएको छैन अब के गर्ने भेन्डाइभ छोड्न मिल्दैन किनभने साइकेटिस्टले दिने औषधि हो यो भेन्टाफ एकदम राम्रो औषधी हो तपाईँलाई सुट गर्छ गरेको पनि छ होला तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ औषधि ल्याउने व्यवस्था पर्छ छोड्न पाइँदैन पर तपाईँ जहाँ हुनुहुन्छ बरु त्यहाँ कसरी जाने जा, त्यो चाहिँ म ए टेक्निकहरू सिकाइदिउँला अथवा तपाईँको त्यहाँको नजिकको कुनै औषधि अस्पतालमा अस्पताल अथवा औषधि पाउने ठाउँमा गएर केही उपायहरू लाउँला यो मलाई दिनुपर्छ भनेर केही भनिदिउँ तर औषधि छोड्ने काम नगरौँ साइकाटिस्टलाई नभेटिकन औषधि छोड्नु गलत हो है त्यसले झन् पछि साइड इफेक्टहरू देखिन सक्छ छोडेपछि अथवा तपाईँले फेरि अर्कोचोटि मानसिक समस्या बढिसकेपछि त्यो औषधीले काम गर्न सक् गर्दैन र पछि अरू थप्नु औषधी थप्नुपर्छ औषधि थप्नुभन्दा सेभेन्टी फाइभ मिठो औषधि खाइदिनु ल अब अर्को रह्यो हामीले तर यसको हुन्छ वास्तविक ज्ञान हुन्छ त्यसले यसको सम्बन्ध शक्ति शक्ति वास्तव रियालिटीसँग सम्बन्धित छ यो ए रियालिटीमा जान्छ जहिले यो यो ज्ञानमा जान्छ यो इच्छामा जान्छ यो रियालिटीमा यथार्थतामा जान्छ यो चाहिँ पुलको काम गर्छ भनिसकेँ अघि नै यसले इदममाथि नियन्त्रण गर्छ र योबाट नियन्त्रित हुन्छ योबाट आफू ज्ञानी हुन्छ र यसलाई ज्ञान दिन ट्राई गर्छ यसले यो गर तराजु अलि अझै मिलेको छैन मिल्नलाई चाहिँ किन डक्टर सिमन राईले तराजुमै व्याख्या गर्दा हामीले गर पनि तराजु ट्राई गरेयौँ तर खास चाहिँ मेरो विचारमा चाहिँ यसलाई अलिक माथि राखेर यसलाई सेकेन्डमा राखेर यसलाई तल राखिदिनु पर्थ्यो तर अलिक ब्यालेन्स ल्याउन नमिल्ने भएको बारेमा तराजुमा राखिदिएको हुनसक्छ त्यस कारणले योबाट नियन्त्रित हुन्छ यसले यसलाई ये नियन्त्रण गर्छ यसले यसबाट ज्ञान लिन्छ अनि यसलाई ज्ञान यो चाहिँ कस्तो हो भने यो चाहिँ कस्तो हो भने यो चाहिँ हल्दार मेजर जस्तो हो ल हल्दार मेजर जस्तो हो मे यो चाहिँ अब आफूभन्दा सिनियरबाट सिक्दै अनि जुनियरलाई तह लाउने काम गर्छ सिनियर अफिसरहरूबाट गर सिक्दै यी तलका जुनियरहरूलाई चाहिँ यसले यसलाई तह लाउने गर काम गर्छ किनभने हल्ला मेजर भनेको चाहिँ अब सेकेन्ड लेफ्टिनेन्ट पनि बनि नसकेको तलबाट पनि माथि आइसकेको हो नि त याद गर्ने मैले आफ्नै तर्क राखेको यो तपाईँले कसरी बुझ्नुहुन्छ अब त्योसँग प्रेरित हुन्छ अनि दमन गर्नलाई यसले हेल्प गर्छ यसको सिद्धान्त विषयवस्तु दमन गर्न यसले हेल्प गर्छ यसलाई पनि मिलाउँदै यसलाई पनि यसका इच्छा नि पुरा गराउँदै दायाँ बायाँ हेर्दै टक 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 मिल्नु मिलाउँदै फेरि योबाट पनि जोगिँदै एकदम सचेत मान्छे यसको इच्छा नि पुरा गरिदिन्छ यसले भनेको नि मान्छ मजाले तर सचेतना कमी भएको मान्छे यसले इच्छा पुरा गर्न सक्दैन त्यस्तै तडप यसले भने मान्न सक्दैन अनि मानसिक समस्याहरू देखा पर्छ त्यस कारण यसका अहिले छोडेको छु छोडेको छु कति वर्ष छ अहिले सबै कमेन्टहरू म लास्टमा लिउँ है ब्रदर त्यस कारणले हामीले बुझ्नुपर्ने विषयवस्तुहरू यी सुपर इगो र इगोको कम्बिनेसन कन्सियस सबकन्सियस र अनकन्सियसमा खेल्दै हाम्रो व्यक्तित्व अनि फेरि बाहिर वातावरण यहाँ बाहिर वातावरण चाहिँ याद गर्नु नि हामी त्यत्तिकै हाम्रो मात्रै छैन जिन्दगी बाहिर वातावरणसँग कसरी गोल्मिनुपर्छ कसरी डिल गर्नुपर्छ व्यवहारमा वैचारिक पक्षमा सम्बन्धमा भयभरका विषयवस्तुहरूमा प्रगतिमा दुःखमा सुखमा यत्रो कुराहरू भुर्किनै पर्दा कहिलेकाहीँ मानसिक समस्या हुनसक्छ त्यो मानसिक समस्या कसरी समाधान गर्ने विषयमा मैले बहस गर्छौँ अब अलिकति म कसरी कसरी बुझ्ने त यो यो कसरी बुझ्ने त यो कन्सियस सबकन्सियस अनकन्सियस भन्ने विषयमा बुझौँ कस सन्सियसमा चाहिँ हाम्रो प्रत्यक्षीकरण र विचार वा चिन्तनहरू चाहिँ कन्सियस कन्सियसमा बस्या हुन्छ चिन्तन गर्ने विचार गर्ने र प्रत्यक्षीकरण देखेको पेन मार्कर बोर्ड अब मेरो घर कहाँ दोल्खा जिरी नाम्दू ओहो गाउँ ठ्याक याद आउने बुवा रविचन्द्र आचार्य भनेको छ ओबामा यादवो त्यो चाहिँ ठ्याक्ठक प्रत्यक्षीकरण थाहा भएको कुरा को केपिओली हाम्रो प्रधानमन्त्री प्रत्यक्षीकरण हो नि त त्यो अनि स्मृतिहरू के अरे सरी स्मृति होइन स्मृति सब सबकन्सियसमा जान्छ विचारहरू चिन्तनहरू सोच्ने विषयवस्तुहरू कन्सियसली ध्यान दिन्छ हेर्नु है विचार चिन्तन कन्सियसले ध्यान दिन्छ भने तपाईँ विचार चिन्तन मिले गर्न मि नमिलेर नै मानसिक समस्या भएको त्यसै कारण अनकन्सियस जागरुक गर्नतिर नलाग्नु पहिला कन्सियस म्यानेज गर्नतिर लाग्नु अनकन्सियस जागरुक गराइदिन्छु म के के न तिमीहरूलाई अब यहाँ पुरै भगवानै अगाडि ल्याइदिन्छु भन्छ भने अब मेरो विचारमा चाहिँ रङ हो अब तपाईँहरूलाई आफ्नो आफ्नो एनालाइसिस हुन्छ मेरो विचारमा चाहिँ रङ हो त्यस्तो हुँदैन कन्सियसले नै हामी अवेर हुनुपर्छ किनभने कन्सियसमा हाम्रो प्रत्यक्षीकरण र हाम्रो चिन्तन विचार मनन नै कन्सियसले गरिरहेको छ भने कहाँ अनकन्सियसतिर गरेर बस्नु भयो त अनकन्सियस त साइको एनालाइसिसलाई साइको एनालाइसिस गर्नेलाई चाहिने विषय हो अनकन्सियस माइन्ड तपाईँको अनकन्सियस माइन्ड बुझ्नुपर्ने मनोविश्लेषक मनोविधहरूले हो तपाईँ आफूले होइन तपाईँ आफूले बुझ्नै पर्दैन तपाईँ आफूले किन बुझ्नु पर्यो सजिलो छ जिन्दगी राम्रो चलिरहेको छ ठिक छ एकदमै अवेरनेस बढिरहेको छ सबै राम्रो भएको छ टाउको दुख्ने गर्छ तर पनि केही सोच्ने कोसिस गर्दा टाउको दुख्ने गर्छ पछि गर्नु होला है त अलिकति अर्को हुन्छ स्मृतिहरू सबकन्सियसमा हुने भनेको स्मृतिहरू जम्मा भएका ज्ञानहरू सबकन्सियस भनेको थाहा हुने घरि थाहा हुने घरि नहुने छ्याङ्ग थाहा पनि नभएको अनि बिर्सी पनि नसकेको सबकन्सियस यसमा हुन्छ स्मृतिहरू र जम्मा भएका ज्ञानहरू इक्जाम दिँदाखेरि पढेका विषयवस्तुहरू स्मृतिहरू कहिलेकाहीँ अब हो गोवाको याद आउँछ कहिले कहीँ बुर्स खलिभाको याद आयो कहिले फुकेटको याद आयो थाइल्यान्डको कहिले जिरीका यादहरू आउँछन् कहिले पोखराको याद त्यो सबकन्सियसमा बस्या हुन्छ अनि पढ पर्सि जाँच्छ अब अघि मैले तयारी गरेँ बिहानतिर यो आज आज यो प्रेजेन्ट गरौँ भनेर अनि फ्याट्टा फ्याट्टा सम्झिँदै आइरहेको नि अहिले छङ्ग फरङ त कहाँ आएको छ र सम्झिँदै सम्झिँदै आइरहेको छ किनभने यी सबै विषयहरू मेरो सबकन्सियस माइन्डमा छ अब अनकन्सियस माइन्डमा भएका बाँकी सबै के के पाँच नम्बरमा अनैतिक अन्तरप्रेरणाहरू एकदमै अनैतिक नीतिले नमान्ने जस्तो यौन सम्बन्धी पैसा सम्बन्धी ठुल्ठुला योजनाहरू अनैतिक अन्तरप्रेरणाहरू अनकन्सियसमा हुन्छ डर भएहरू अनकन्सियसमा हुन्छ भय डर तपाईँहरू सबैले टिप्नु है यो सबै जो यो विषयमा जान्न बुझ्न खोज्नुहुन्छ टिप्नु फ्लोटिप लिँदैछु छोड्न मिल्छ यो औषधि छोड्ने कुरा इच्छा नराख्नु न कस्तो हदसम्म औषधि छोड्ने इच्छा नराख्नु न अहिले तपाईँको रोग निको भएपछि आफै साइकेटिसलाई छोडाइदिनु हुन्छ तपाईँलाई साइकाइटिसलाई औषधी चलाउन रहरै हुँदैन तपाईँलाई नस त्यही त्यही मात्रै तपाईँले फ्लुडिप त एकदम राम्रो औषधी किन छोड्नुपर्छ र अहिले त्यही पनि के प्रब्लम भएर भएको अनावश्यक विचार आएर दियो होला अनावश्यक विचार आएर दिनलाई फ्लुडिप कति राम्रो औषधी कस्तो मजाको औषधि खाइदिनु केही फरक पर्दैन केही अलिअलि साइड इफेक्टहरू त्यो डिल गर्नु भातमा नि साइड इफेक्ट छ त्यो सामान्य मान्नु त्यस कारण तपाईँले यत्रो बढी तडपिनुपर्ने विषय होइन औषधि छोड्न ट्राई नगर्नु मनोरोग निको बनाउन ट्राई गर्नु औषधि साइकोटिस्टले आफै छोडाइदिनु हुन्छ है त्यसको लागि चाहिँ साइकोथेरापी चाहिँ बरु प्रेरित हुनु न साइकोथेरापी के हो साइकोथेरापी किन गर्ने कसरी साइकोथेरापीले मानसिक समस्या निको हुन्छ त्यो हेर्नु न त्यो हेर्नतिर ट्राई गर्नु अनि सजिलो हुन्छ डरहरू पनि अनकन्सियसली हुन्छ स्वार्थी आवश्यकताहरू नअनकन्सियसमा हुन्छ स्वार्थी आवश्यकताहरू एकदमै स्वार्थले भनेको ममा पनि है फेरि सबैमा फेरि यो चाहिँ अरूमा हुने कसैमा नहुने होइन सबैमा अनि लज्जाजनक अनुभूतिहरू पनि अनकन्सियसमा हुन्छ अतार्किक चाहनाहरू तर्क नभएको चाहनाहरू पनि अनकन्सियसमा हुन्छ अस्वीकार्य कामुक इच्छाहरू पनि यसमा हुन्छ र हिंसात्मक अभिप्रेरणाहरू पनि अनकन्सियसमा मारिदिन्छु त्यसलाई म भनौँ फेरि सेल सेलाएको कतातिर फेरि त्यो जागरुक भयो भने गरम मार्छ पनि त्यो जागरुक भयो भने चाहिँ फेरि याद छ नि मान्छे मार्छ नि मान्छेले त्यो हिंसात्मक अभिप्रेरणाहरू जागरुक हुन्छ त्यस कारणले चेतन अवचेतन र अचेतन मनका विभिन्न पक्षहरू विचार प्रेरणा आवेग सम्वेगहरूसँग जोडिएका विषयवस्तुहरू हुन् त्यस कारण यिनीहरूले इदम अहम इद ईद इगो र सुपर इगोसँग मिलेर हाम्रो जिन्दगी हाम्रो हाम्रो भाइभरका हामी मृत्युवरण गर्ने दिनसम्मका सबै पक्षहरूलाई चाहिँ मजाले मिलाइदिन कतिलाई चाहिँ मानसिक समस्या हुँदै मिलाइदिनलाई प्रेरित हुन्छ त्यस के प्रमाण हुन्छ भने अनकन्सियस माइन्ड छ र यसमा हामीले धेरै कुराहरू राखेका छौँ त्यो राखेका कुराहरू चाहिँ अब आवश्यकता परेका खण्डमा निक्लिन पनि तयार हुन्छ कतिपय अघि नै भन हिंसात्मक अप्रेरणा अस्वीकार कामुक इच्छा अतार्किक चाहनाहरू लज्जाजनक अनुभूतिहरू स्वार्थी आवश्यकता डर अनैतिक प्रेरणाहरू यी सबै अनकन्सियसमा छन् त अनि हामी सम्हाली सम्हाली अगाडि बढ्नुपर्छ भन्दै आजको छलफलबाट मैले दुईवटा विषयवस्तुहरू विशेष डाइनामिक डाइनामिक पनि इड इगो र सुपर इगो टोपोग्राफिक टोपोग्राफिकमा पनि कन्सियस सबकन्सियस अनकन्सियस माइन्डको विषयमा सकेको मैले केही तपाईँहरूलाई व्याख्या गर्न विश्लेषण गर्न ट्राई गरेँ आज कि आजको छलफल पसेप टुवेल्भ पोइन्ट फाइभ पेक्सिडेप सिआर होला पसेप टुवेल्भ पोइन्ट फाइभ पेक्सिडेप सिआर होला है तपाईँहरूको त्यो औषधि खाएको छ अहिलेको सस्तो सस्तो कुन खान सक्छ सस्तो यो साइकेटिस्टमा सल्लाह गर्नु न तपाईँहरू साइकेटिस्टमा सल्लाह गर्नु यो औषधिको विषयमा हामीहरू साइकेटिस्ट होइन हामीहरू साइकोलोजिस्ट हो हामी मनको विज्ञ हौँ साइकेटिस्टहरू मनलाई औषधिद्वारा म्यानेज गर्नलाई ट्राई गर्नुहुन्छ भने हामीलाई हामी चाहिँ मनलाई साइको एनालाइसिस अथवा काउन्सलिङ अथवा साइकोथेरापी अथवा परामर्श अथवा विभिन्न टेक्निक सिद्धान्तहरू सूत्रहरू तपाईँलाई स्टडी गरेर तपाईँको कहाँनिर कमजोरी सबै विषयवस्तुहरू सुपर कन्सियस माइन्डको बारेमा नि सुनेको अति चेतन यो चाहिँ थोरै म जोडिदिन्छु यो चाहिँ भन्ने कुरा हो सुपर कन्सियस माइन्ड चाहिँ भन्ने कुरा हो जसले भन्छ त्यसले नि देखा चाहिँ हुँदैन पाएको चाहिँ हुँदैन भोग्यानी हुँदैन तर ऊ भन्न चाहिँ छोड्दैन किनभने सुपर कन्सियस माइन्ड चाहिँ भन्ने कुरा हो हुने कुरा होइन भन्ने मेरो धारणा फेरि अब त्यो चाहिँ सबैलाई मैले त्यसरी मैले भन्नु हुँदैन किन उहाँको आफआफ्नो तर्कहरू छन् मै मात्रै यो दुनियाँको सब्दोको मेरो नि फेरि इड बडीको फेरि मैले भने सबै थर्को भन्ने हुँदैन तर सुपर कन्सियस भन्ने कुरा चाहिँ साइकोलोजीमा हुँदैन मनोविज्ञानमा सुपर कन्सियस माइन्ड भन्ने चाहिँ हुँदैन त्यो चाहिँ एउटा भन्ने कुरा हो सुपर कन्सियस माइन्ड हुन्छ त्यतातिर जाओ अनेक गर होइन काम क्रोध लोभ म छोड भन्ने चाहिँ भन्ने कुरा हो काम क्रोध लोभ म छोड कसरी सम्भव छ रियालिटीमा बसेर काम भनेको सेक्स पनि चाहिन्छ चा, क्रोध पनि चाहिन्छ चा, काम क्रोध लोभ पनि लोभी नभए त यत्रो यो लोभले गरे हो मैले यो लोभले गरे हो यो, यो सुनुहोस् मान्छेले त्यसपछि मेरो क्लिनिकमा आउनुहोस् मलाई आर्थिक रूपमा सपोर्ट होस् मलाई वा वाही गरून् कति राम्रो भनौन् अहो अहो मेरो सबै लोभ छैन मलाई कति लोभ छ तर माहौल बुझेर लोभ छ काम सेक्स किन चाहिँदैन सेक्स नभए त मान्छे बाँच्नै सक्दैन सेक्स त आधारभूत आवश्यकता हो जो ब्रह्मचारी भने खान् ती सबै सेक्समा लिप्त छन् होइन भने त्यहाँ सबै इन्डियाको न्युजहरू हेर्नु है <laughs> काम भने क्रोध क्रोध भने चाहिँ क्रोध नहु क्रोध नआए कसरी हामी हाम्रो मन म्यानेज गर्न सक्छौँ त्यो सम्भवै नभएको कुरा हो लोभ भइग मोह भने चाहिँ मोह भनेको आफ्नो इच्छा आकाङ्क्षा रहर चाहना भने त डिप्रेसन हुन्छ यी सबै डिप्रेसन हुनतिर प्रेरित गर्ने विषय हुन् काम क्रोध लोभ मोह छोड अनि अब जोगी बन अनि जोगी बन भन्ने चाहिँ फेरि अथा कमाएर पस्या के भन्छ कन्फ्युज भएर दिन्छ त्यस कारण सुपर कन्सियस माइन्ड चाहिँ हाम्रो तर्फबाट भन्ने कुरा हामीलाई त्यसरी आउँदैन डिल गर्न यस्तो गर्छु कि मर्छु कि त्यो एन्जाइटी फ्याक्टर हो ब्रदर अब त्यो उसको मेरो एन्जाइटीको भिडियो हेर्नु है मलाई डर डर एन्जाइटीको भिडियो हेर्नु है तपाईँलाई सल्भ हुन्छ भिडियो हेरेर मेरो विचारमा सल्भ हुन्छ यो डर चाहिँ मर्छु कि बोल्नु छु कि भ्याउनु छ कि कसैलाई के गर्छु कि भन्ने विषय हो आजको छलफल लगभग लगभग अब टुङ्ग्याउन ट्राई गर्छु आजको छलफल मा यो विषय तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् किनभने तपाईँले गरेको कमेन्टले पनि अरू हेर्नुलाई नि सजिलो हुन्छ मलाई त झन् मजा आइहाल्छ किनभने म त तपाईँहरूको साथ सहयोग प्रेमले हुर्किने बढ्ने भन्दा यो संसारमा आएको छु सपोर्ट नभइकन मलाई सजिलो पनि हुँदैन तपाईँहरूको सपोर्टले नै मलाई यति ज्ञानी बनाइसकेको छ त्यस कारण तपाईँले मेरो पेज पनि लाइक गरिदिनुहोस् तपाईँहरूले लाइक गरिदियो भने अरूलाई नै सपोर्ट हुन्छ सेयर गरिदियो झन् राम्रो कमेन्ट गर्दा पनि मजा आउँछ त्यस कारण आजको छलफल समाप्त गर्दै भोलि एउटा विषयमा अर्को विषयमा बहस निकाल्न ट्राई गर्दैछु भन्दै तपाईँहरूको माझबाट म बासुआ आचार्य बिदा माग्छु जाँदा जाँदै मेरो फोन नम्बर अन्ठानब्बे पाँच एघार सतहत्तर तिन सय बिस हो नाइन एट फाइभ वान वान सेभेन सेभेन थ्री टू जिरो मेरो क्लिनिक तिनकुनेमा छ मनोविश्लेषण केन्द्र नेपाल यो चाहिँ हामी साइकोलोजिकल ट्रिटमेन्ट साइकोथेरापीहरू प्र्याक्टिस गर्छौँ त्यो क्लिनिकको नम्बर छ जेरो एक चार एघार चा, अठार सतहत्तर छ हामी नेपाल अधिराज्यका प्राय सबै ठाउँमा आउन ट्राई गर्छौँ आएको पनि छ म लगभग मेची महाकाली म दुई तिन फेर गरिसकेका छु अब लगभग सधैँ गर्ने योजना थियो त्यही माथि फेरि लकडाउन भयो यो लकडाउन अवधिभर सबैलाई गाह्रो छ भने सबैलाई गाह्रो छ भने तपाईँले साइकोलोजिकल सपोर्ट लिनुपर्छ साइकोथेरापी बिना औषधिले मात्रै मानसिक समस्या मजाले समाधान हुँदैन यो कुरा आफू पनि बुझौँ अरूलाई नि बुझाउँ भन्दै आजको छलफलहरू बिदा माग्छु तपाईँहरू लकडाउन अवधिभर एकदम सुरक्षित आनन्दित फ्रेस भएर रमाइलो गरेर शान्तसँग बस्नुहोस् औषधि पत्ता लगाएपछि मजाले फेरि हामी घुम्दै फिर्दै अगाडि बढौँला आजलाई बिदा माग्छु नमस्कार धन्यवाद